नमस्कार सबैजनामा। म 4 बजिसकेको छ। सम्पूर्ण प्यानलिस्ट र स्पिकरहरू आइसक्नु भएको छ। हामीले 4 बजे सुरु गर्ने भनेका थियौँ। हामी 4 बजे नै ठिक्क सुरु गर्न गइरहेका छौँ। आजको वेबिनारको कार्यक्रमको सुरु गर्नुभन्दा पहिले म आफ्नो परिचयबाट सुरु गर्न चाहन्छु। म सरोज दाहाल अर्थरोजगार.com बाट, जुन आज यस कार्यक्रमको मिडिया पार्टनरको रूपमा रहेको छ र आजको कार्यक्रमको सहजकर्ताको रूपमा पनि रहनेछु। स्वीकार्नुहोस् सबैमा मेरो नमस्कार। आजको वेबिनारको विषय छ नेपाली आप्रवासीका लागि वित्तीय साक्षरता र रिटर्नी आप्रवासीको व्यवस्थापन। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर महामहिम राजदूत र सम्पूर्ण स्पिकरहरू र समस्तहरू सहभागी भइसक्नु भएको छ। म सबैलाई स्वागत गर्न चाहन्छु। यो वेबिनार रेकर्ड हुनेछ। रोलिङ नेक्ससको फेसबुक पेज र अर्थरोजगारबाट एकैसाथ लाइभ हुने पनि जानकारी गराउन चाहन्छु। म आजको कार्यक्रमको प्रस्तुताको रूपमा एकदमै उत्साहित छु र अहिले हामीलाई जुमबाट झन्डै 100 जना र फेसबुक लाइभबाट हामीलाई 100 भन्दा बढीले हेरिराख्नु भएको छ र सँगसँगै जोडिने क्रम पनि जारी छ। म स्वागत गर्न चाहन्छु तपाईँ तमाम सबैजनालाई एकसाथ। महामहिमज्यू यति बेला कतारबाट हुनुहुन्छ भने अन्य स्पिकरहरू नेपालबाट सहभागी छौँ। सबै स्पिकरहरूलाई आफ्नो विषयको बारेमा जानकारी र प्रेजेन्टेसनका निमित्त आधी घण्टाको समय उपलब्ध हुनेछ। अब स्पिकरहरूको परिचयतर्फ जान चाहन्छु। हाम्रो पहिलो स्पिकरको रूपमा हुनुहुन्छ महामहिम राजदूत डाक्टर नारदनाथ भारद्वाज। उहाँ हाल कतारका लागि नेपाली राजदूत हुनुहुन्छ। विगतमा उहाँ गोरखापत्र संस्थानको अध्यक्ष र महाप्रबन्धक हुनुहुन्थ्यो। साथै एभरेस्ट हेराल्ड, काठमाडौँ पोस्ट र रेडियो नेपालमा पनि आबद्ध हुनुहुन्थ्यो। उहाँ शहीद रामनाथ दाहाल स्मृति मञ्चको जनरल सेक्रेटरीको रूपमा पनि कार्यरत हुनुहुन्थ्यो। म महामहिम राजदूत डाक्टर नारदनाथ भारद्वाजलाई यो वेबिनारमा स्वागत गर्न चाहन्छु। स्वागत छ सर। धन्यवाद। यसै गरी हाम्रो दोस्रो स्पिकर अथवा प्यानलिस्टको रूपमा हुनुहुन्छ डाक्टर भरत कुमार पोखरेल, कन्ट्री डिरेक्टर हेल्भिटास। उहाँ 2014 देखि हेल्भिटासको कन्ट्री डिरेक्टरका रूपमा कार्यरत हुनुहुन्छ। यसअघि उहाँ 3 वर्ष हेल्भिटासकै डेपुटी कन्ट्री डिरेक्टरको रूपमा हुनुहुन्थ्यो। उहाँ नेपाल स्विस कम्युनिटी फरेस्ट्री प्रोजेक्टमा प्रोजेक्ट डिरेक्टरको रूपमा पनि कार्यरत हुनुहुन्थ्यो। उहाँको संस्था हेल्भिटास एक सामाजिक संस्था हो जुन नेपाल जस्तो विकासोन्मुख देशमा मानिसहरूसँग मिलेर साझेदारी माध्यमबाट वास्तविक परिवर्तन ल्याउन प्रतिबद्ध छ। म डाक्टर भरत कुमार पोखरेललाई पनि यो वेबिनारमा स्वागत गर्न चाहन्छु। स्वागत छ सर। नमस्कार। थ्याङ्क यू सर। हाम्रो तेस्रो प्यानलिस्टको रूपमा र स्पिकरको रूपमा हुनुहुन्छ गुरुप्रसाद पौडेल, डाइरेक्टर नेपाल राष्ट्र ब्याङ्क। उहाँ विगत 19 वर्षदेखि कार्यरत हुनुहुन्छ। हाल नेपाल राष्ट्र ब्याङ्कको उहाँ शिक्षा मन्त्रालयमा हुनुहुन्थ्यो। उहाँ विदेशबाट आउने आधिकारिक विप्रेषण रेमिटेन्सको विज्ञ हुनुहुन्छ। म गुरुप्रसाद पौडेल सरलाई पनि स्वागत गर्न चाहन्छु। सर, वेलकम सर। नमस्कार, धन्यवाद। थ्याङ्क यू सर, वेलकम सर। थ्याङ्क यू। त्यसै गरी चौथो प्यानलिस्टको रूपमा यति बेला हामीसँग हुनुहुन्छ प्रज्वल शर्मा, माइग्रेसन एन्ड डेभलपमेन्ट अफिसर, IOM UN माइग्रेसन। उहाँ विगत 19 वर्षदेखि IOM-मा कार्यरत हुनुहुन्छ। उहाँको आप्रवासन र विकासमा लामो समयसम्मको काम गरेको अनुभव छ। अन्तर्राष्ट्रिय प्रवास प्रशासन, क्षेत्रीय पहल तथा प्रकोप तयारी, जोखिम न्यूनीकरण र पुनर्निर्माण कार्यक्रममा समेत काम गरेको अनुभव छ। म प्रज्वल सरलाई यो वेबिनारमा स्वागत गर्न चाहन्छु। सर, प्रज्वल सर, तपाईँलाई यो वेबिनारमा स्वागत छ। धन्यवाद। एउटा सानो करेक्सन, IOM-सँग मेरो आबद्धता चाहिँ 12 वर्ष पुग्न लाग्यो। ए हस्, धन्यवाद सर। यसै सँगसँगै यो वेबिनार झन्डै 2 घण्टाको हुनेछ। लगभग हामी 2 घण्टामा यो 1 घण्टा 30 मिनटदेखि 2 घण्टासम्म सक्नेछौँ। साथै सहभागीहरूमध्येबाट कसैको पनि प्रश्नहरू छ भने
तपाईँले फेसबुक पेजमा गएर कमेन्ट गर्न सक्नुहुन्छ अथवा यही जुममा रहेको च्याट सेक्सनमा पनि जोडिन सक्नुहुन्छ। हामी अन्त्यमा तपाईँका प्रश्न लिनेछौँ र सम्बन्धित व्यक्तित्वहरूबाट हामी त्यो प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ। यो वेबिनार आयोजना गर्नुको मुख्य उद्देश्यको तर्फ जान चाहे। यो वेबिनार आयोजना गर्नुको उद्देश्य आप्रवासी कामदारको वित्तीय व्यवस्थापनको अवधारणा स्पष्ट गर्न, आफ्नो रोजगारी, मानवाधिकार र वैदेशिक रोजगारमा काम गर्ने अधिकार र कानुनी रूपरेखाबारे शिक्षा लिन र आप्रवासी कामदारको पुनः एकीकरण र नेपाल पुनरागमन र आप्रवासीका लागि अवसरको पहिचान गर्ने रहेको छ। आजको यस वेबिनारको आयोजक रोलिङ कर्मशील विदेश र सह-आयोजक सेफर माइग्रेसन प्रोजेक्ट सामी र हेल्पिटासलाई विशेष धन्यवाद दिन चाहन्छु। आयोजक रोलिङ कर्मशील विदेशबारे केही जानकारी दिन गइरहेको छु। विगत केही 3 महिना अगाडि मात्र यो एप लन्च भएको हो। यो एप एउटा त्यस्तो एप हो जुन रोजगारीको सिलसिलामा मलेसिया लगायत विभिन्न गल्फ कन्ट्री जान चाहने अथवा विदेशमै रहेर स्वदेश फर्कन चाहने र सम्पूर्ण नेपालीहरूका लागि जानकारी, गुनासो व्यवस्थापन, वैदेशिक रोजगार सम्बन्धी सम्पूर्ण समाचारका साथसाथै अन्य धेरै सेवाहरू छन् यो रोलिङ कर्मशील एपमा। यो एप तपाईँहरूले प्ले स्टोर र एप स्टोरमा गएर डाउनलोड गरी प्रयोग पनि गर्न सक्नुहुनेछ। साथै सेफर माइग्रेसन प्रोजेक्ट सामिक हेल्पिटासको प्राविधिक सहयोगमा नेपाल सरकार र स्विजरल्यान्ड सरकारको द्विपक्षीय पहल हो। यसले हाल नेपालको 39वटा जिल्लामा काम गरिरहेको छ र सामीको बारेमा थप जानकारी केही भरत सरले पनि गर्नुहुने नै छ। अब आजको वेबिनारको कार्यक्रम सुरु गर्न चाहन्छु। पहिलो स्पिकरको रूपमा हुनुहुन्छ महामहिम राजदूत। महामहिम राजदूतलाई म यति बेला यो की नोट स्पिकरको रूपमा ओपनिङ स्टेटमेन्ट राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। महामहिम राजदूत, अबको पालीमा हजुरको। धन्यवाद महाराजजी। हस्, धन्यवाद। मलाई यस वेबिनारमा कीनोट स्पिकरको रूपमा आमन्त्रण गर्नुभएकोमा यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको यो वेबिनारको विषय माइग्रेन्ट श्रमिकहरूको वित्तीय व्यवस्थापन र उनीहरूको पुनर्स्थापनाको विषय विशेष रूपले केन्द्रित रूपले यहाँ प्रस्तुत गरिएको मैले पाएको छु। यसै सम्बन्धमा म आफ्ना अनुभवहरू यहाँहरूसित साटासाट गर्न चाहन्छु। म अहिले नेपालको तर्फबाट कतारको राजदूतको रूपमा गत 1.5 वर्षदेखि यहाँ कार्यरत छु। यस अवधिमा मैले नेपालका 3,50,000 कामदारहरू विभिन्न यहाँका निर्माण र सेवा क्षेत्रमा काम गरिरहेको पाएको छु र उहाँहरूका समस्यासित निकट रूपले रहेको हुँदा यो समस्या निकै जटिल, बहुआयामिक र यो छलफलको निम्ति योग्य विषय हो भन्ने मैले ठानेको छु। कतार एउटा अरब सागरमा रहेको एउटा सानो प्रायद्वीपीय राज्य हो। यो लगभग 11,571 वर्ग किलोमिटरमा फैलिएको छ र यसको जनसङ्ख्या 27,81,677 बताइएको छ अहिलेको हालसालैको तथ्याङ्कमा। तर यहाँको आप्रवासीहरूको जनसङ्ख्या 22 लाख भन्दा बढी छ। तसर्थ यो एउटा साह्रै थोरै जनसङ्ख्या भएको मुलुक हो। हालसालैका वर्षहरूमा कतारले अत्यधिक अविश्वसनीय विकास गर्न सफल भएको छ र यो मध्यपूर्वको एउटा उदयमान आर्थिक शक्तिको रूपमा आफूलाई स्थापित गरेर गइरहेको छ। यो अवस्थामा यसले विश्व कूटनीति, खेलकुद र अन्य आर्थिक क्रियाकलापहरूमा संसारलाई चकित पार्ने किसिमको एउटा प्रदर्शन गरिरहेको छ र गत वर्षदेखि यो कोभिडको महामारीले गर्दाखेरि यो देशको आर्थिक विकासमा केही अंकुश अवश्य लागेको थियो। 2020मा यसको आर्थिक वृद्धि दर ऋणात्मक बन्न पुगेको थियो। तर 2021मा आएर फेरि आफ्नो यो आर्थिक विकासको दरलाई यसले स्वाभाविक रूपमा अगाडि बढाउन सफल भएको छ र यसपालि 2.36% आर्थिक वृद्धि दर हासिल गरेको कुरा बताएको छ।
यो देश संसारका 10वटा अति सम्पन्न देशहरूमध्ये पर्दछ र यसको प्रति व्यक्ति यसको जीडीपी 166.31 बिलियन US डलर र प्रति व्यक्ति आम्दानी 59,143 डलर रहेको छ। तसर्थ यो देश एउटा अत्यधिक सम्पन्न मुलुकको रूपमा रहेको छ र यसले विभिन्न एसिया, अफ्रिका र यो ककेसियन देशहरूबाट एउटा ठुलो श्रम रोजगारीको लागि आएका मानिसहरूलाई रोजगारी पनि दिन सफल भएको छ। तसर्थ यो देश वास्तवमा एउटा उदयमान श्रम रोजगारीको एउटा गन्तव्य पनि हो र नेपालीहरूको लागि झन् विशेष रूपले यो सही छ, किनभने यहाँ अहिले 3,50,000 नेपालीहरू कार्यरत छन् र यो भारत, बङ्गलादेश पछाडि दोस्रो ठुलो सङ्ख्या आप्रवासी श्रमिकहरू रहेको चाहिँ एउटा मुलुकको रूपमा स्थापित भएको छ। नेपाल र कतार 1977 देखि एउटा दौत्य सम्बन्ध कायम राखेर अगाडि आइरहेका दुईटा देशहरू हुन्। दुई देशको बीचमा अति मधुर सम्बन्ध कायम रहेको छ। यस बीचमा कुनै पनि त्यस्ता किसिमका उल्लेखनीय विवादहरू उत्पन्न भएका छैनन् र अन्तर्राष्ट्रिय मामिलाहरूमा नेपाल र कतारको साझा दृष्टिकोण छ र विश्वका विभिन्न मुक्ति आन्दोलनहरू र अन्य जनपक्षीय आन्दोलनहरूलाई नेपालले जस्तै कतारले सहयोग र समर्थन गर्दै आएको छ र हालसालै इजरायल र कतारको बीचमा भएको युद्धमा कतारले प्यालेस्टिनीहरूलाई धेरै ठुलो सहयोग उपलब्ध गराउन सफल भयो र त्यस्तै यो कोभिडको महामारीको बीचमा संसारभरिका देशहरूलाई यसले सहयोग उपलब्ध गरायो। पहिलो महामारीको बेलामा नेपाललाई पनि कतारले उल्लेखनीय आर्थिक सहयोग गरेको थियो, तर अब यस पटकको महामारीको अवसरमा चाहिँ कतारले नेपाललाई सहयोग गर्न अहिले कुनै किसिमको एउटा वचन दिएको छैन। सायद उसका विभिन्न किसिमका अरू प्रतिबद्धताहरूको कारणले गर्दा पनि यो हुन सक्दछ, किनभने उत्तर अफ्रिका र मध्यपूर्वका कयौं देशहरूमा भएको जुन अत्यन्तै ठुल्ठुला विध्वंसकारी प्राकृतिक मानव निर्मित घटनाहरूले कतारको सहयोगको अपेक्षा गरेको छ। जस्तो लेबनानको बेरुतमा भएको बम विस्फोट पछाडि सम्पूर्ण बेरुत सहर ध्वस्त हुँदा त्यो सहरका सम्पूर्ण नागरिकहरूलाई प्रति महिना $100 वितरण गरेर उनीहरूलाई चाहिँ बाँच्ने एउटा अवसर यो कतार सरकारले निर्माण गर्यो। त्यस्तै अब अहिले प्यालेस्टिनीहरूको लागि त्यो वेस्ट ब्याङ्क र गाजा क्षेत्रमा भएको विनाशलाई फेरि पुनर्निर्माण गर्नलाई $500 मिलियन भन्दा बढी सहयोग उपलब्ध गराउन गइरहेको छ। त्यसले गर्दाखेरि अब भारतको त्यत्रो ठुलो कोभिडको महामारीमा उसले 300 टन भन्दा बढी स्वास्थ्य सामग्रीहरू पठाएर सहयोग गर्यो र नेपालको सन्दर्भमा पनि हामीलाई सहयोग गर्ने वचन प्राप्त भएको छ, तर अहिलेसम्म त्यसरी सहयोग गर्न सकिरहेको छैन र यहाँ नेपाली श्रमिकहरूको जुन एउटा ठुलो उपस्थिति छ र त्यसले पनि नेपालको एउटा आर्थिक स्थितिमा ठुलो टेवा पुगेको छ। रेमिटेन्समा यो सायद कतार दोस्रो ठुलो मुलुक हो र यहाँबाट नेपालीहरूले पठाएको रेमिटेन्सबाट हाम्रो देशको अर्थतन्त्र एउटा ठुलो एउटा सहयोग र टेवा प्राप्त गर्न सफल भएको छ। अब यी श्रमिकहरूको आर्थिक जीवनको परिवर्तन गर्नमा भने अब हामीले खासै नयाँ एउटा प्रवर्तनकारी नीतिहरू ल्याउन सकेको जस्तो मैले देखेको छैन। वास्तवमा नेपालीहरूले जुन किसिमको श्रम गरेका छन्, यहाँ आएर एउटा उच्च स्तरको प्राविधिक र आधुनिक निर्माण प्रविधिको जुन ज्ञान हासिल गरेका छन्, त्यसलाई व्यवस्थित
र औपचारिक एउटा रूप दिएर उनीहरूलाई स्किल लेबररको रूपमा अन्तर्राष्ट्रिय बजारमा हामीले पहुँच गराउन सके हाम्रो लागि धेरै ठुलो फाइदा हुन सक्ने र रेमिटेन्समा वृद्धि हुन सक्ने र नेपालीहरूको जुन एउटा श्रम प्रोफाइल छ त्यो पनि वृद्धि हुन सक्ने देखिन्छ। तर अहिले नेपालीहरू निम्न स्तरको शारीरिक श्रम गर्ने मजदुरहरू मात्रै उत्पादन गर्ने देशको रूपमा हामी बाहिर प्रोजेक्ट भइरहेका छौँ र त्यो एउटा दुःखद पक्ष छ र हामीले यस सम्बन्धमा गम्भीर भएर श्रमिकहरूको उनीहरूको क्षमता वृद्धि गर्ने उनीहरूका प्रविधि र अन्य त्यो सिपमूलक दक्षताहरू विकास गर्ने तर्फ ध्यान दिन नसक्ने हो भने आउने दिनमा हामीले वास्तवमा अन्तर्राष्ट्रिय रोजगार बजारबाट खासै फाइदा लिन सक्ने स्थिति देखिँदैन। वास्तवमा नेपालीहरूको निम्ति कतार सरकारले गर्न सक्ने र हामीले कतारको विकासका सम्भावनाहरूबाट सिक्न सक्ने धेरै कुराहरू छन् र ती कुरामा द्विपक्षीय वार्ता र उच्च स्तरीय भ्रमणबाट हामीले नयाँ नयाँ अवसरहरू निर्माण गर्न सक्नु पर्दछ र यसको लागि मैले उच्च स्तरमा यहाँबाट सरकारका मन्त्रीज्यूहरूसित प्रधानमन्त्रीज्यूसँग पनि बारम्बार आफ्ना अनुभवहरू र यहाँबाट पाएका नयाँ अवसरहरूको बारेमा जानकारी गराउँदै आएको छु र हामीले उच्च स्तरीय भ्रमण दुई देशका उच्च स्तरीय भ्रमणबाट नेपाली श्रमिकहरूको यहाँको कार्य अवस्थालाई सुधार गर्ने किसिमका नयाँ अवसरहरू निर्माण गर्नमा हामी लाग्नुपर्ने मैले देखेको छु र खास गरी यहाँबाट जुन एउटा रेमिटेन्स नेपाल गइरहेको छ त्यो रेमिटेन्सलाई भोलि मजदुरहरूको हक हित र उनीहरूको भविष्य सुरक्षाको निम्ति प्रयोग हुने किसिमका क्षेत्रहरूमा लगानी गर्न आवश्यक छ। ती लगानीका क्षेत्रहरू निर्माण गर्न सक्ने हो भने कतार सरकारबाट पनि सहयोग मिल्न सक्ने अवस्था छ र वास्तवमा कतार एउटा नेपाल जस्तो देशको निम्ति एउटा ठुलो आर्थिक अवसरको क्षेत्र पनि हो र नेपाल पनि कतारको निम्ति एउटा महत्त्वपूर्ण एउटा आयात गर्ने देशको रूपमा विकास गर्न सकिने क्षेत्र हो। किनभने रोके मायामानज्यू अब सानो एउटा हजुरको अब त्यही हुनुहुन्छ, हजुर महामहिम त्यही राजदूतको रूपमा त्यहाँ कार्यरत हुनुहुन्छ। नेपाली श्रमिकहरूलाई चाहिँ यो वित्तीय साक्षरताको ज्ञान कतिको छ, कतिको पाउनु भएको छ, यो साक्षरता छ कि छैन भने सरकारले कस्ता खालका कदम चाल्नु पर्ला त्यहाँनिर अलिकति हजुरको धारणा जान्न चाहे। विशेष गरी वित्तीय सवालमा यहाँ नेपाली मजदुरहरू धेरै जसो त एउटा अशिक्षित भएको मैले महसुस गरेको छु। उहाँहरूमा वित्तीय साक्षरता मात्र होइन कि यो प्राविधिक साक्षरता, खास गरी यो चाहिँ आइटी साक्षरतामा पनि धेरै कमजोर हुनुहुन्छ उहाँहरू र कयौं यस्ता अवसरहरू र आफ्नो व्यवसाय र जीवनको लागि आवश्यक हुने सूचनाहरू प्राप्त गर्नमा पनि उहाँहरू कमजोर हुनुहुन्छ। तसर्थ अब यो आर्थिक क्षेत्रमा उहाँहरूलाई जुन किसिमको एउटा प्राविधिक ज्ञानको आवश्यक छ त्यसको निम्ति एउटा विशेष व्यवस्था गरेर तालिम दिनुपर्ने जरुरी मैले महसुस गरेको छु। किनभने उहाँहरू यहाँ आएर कतिपय गैर कानुनी उद्योग धन्दाहरूमा, गैर कानुनी क्षेत्रमा लगानी गर्ने कुराहरूमा प्रोत्साहित हुनुहुन्छ। त्यसले गर्दाखेरि ठगिने, लुटिने सम्भावनाहरू अत्यन्त बढी छन्। त्यसबाहेक ब्याङ्किङ क्षेत्रबाट पैसा पठाउने, लिने नगरिकन अब हुन्डीमा भर पर्ने हुँदाखेरि कयौं अवस्थामा उहाँहरू ठगिनु भएको, पठाएको पैसा बेपत्ता हुने गरेको, परिवारले नपाएको यस्ता अवसरहरू पनि छन्। त्यसले गर्दाखेरि यो वित्तीय साक्षरताको आवश्यकता भने धेरै गम्भीर रहेको र यसलाई चाहिँ सरकारले सम्बोधन गर्नुपर्ने मैले महसुस गरेको छु। हस्, धन्यवाद महामहिम राजदूत। हामी अन्त्यसम्म तपाईँसँगै जोडिराख्नुहुन्छ भन्ने आशा र अपेक्षा राखेका छौँ। तपाईँले आफ्नो समय दिनुभयो र एकदमै महत्त्वपूर्ण विषयको उठान गर्नुभयो। यहाँनिर नेपाल राष्ट्र ब्याङ्कका डिरेक्टर पनि हुनुहुन्छ गुरुप्रसाद बडाल, तपाईँले जुन खालको विषय राख्नुभएको छ उहाँले पनि त्यसमा टिप्पणी गर्नुहुन्छ होला। म फेरि तपाईँकोमा फेरि आउँछु। अहिलेको लागि भने चाहिँ म डाक्टर भरत कुमार पोखरेल जो कन्ट्री डिरेक्टर हुनुहुन्छ हेल्बिटास र सामीको, जो सेफर माइग्रेसनको लागि लामो समयदेखि काम गरिरहेको छ। मैले आजको वित्तीय
साक्षरता श्रमिकका लागि, वैदेशिक श्रमिकका लागि डाक्टर भरत कुमार पोखरेलबाट यो फ्लोर ओपन गरे। सर, भरत सर, तपाईँको छोटो टिप्पणी मैले यहाँबाट सुन्न चाहे सर। हस्, थ्याङ्क यू सरोजजी। अब सबभन्दा पहिला त यो यस्तो खालको टपिकमा हामीलाई मौका दिनुभएकोमा म यो आजलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो महामहिमज्यूको प्रस्तुतिबाट दुईवटा चिज म सापट्टि लिन चाहन्छु। एउटा चाहिँ के भने यो माइग्रेसन, डेभलपमेन्ट, रिइन्टिग्रेसनको कुरा चाहिँ एउटा जटिल र यो बहुआयामिक विषय हो। त्यसले गर्दाखेरि अब यो जटिल तथा बहुआयामिक विषय भएको हुनाले यसलाई एउटा मात्रै कर्नरबाट बुझेर हेरेर यो हुँदैन। त्यसकारणले मेरो प्रस्तुतिमा ती बहुआयामिक पक्षहरू के हुन् भनेर म अलिकति त्यसमा प्रवेश गर्न चाहन्छु। एउटा त्यो छ। दोस्रो, हाम्रो महामहिमज्यूकै प्रस्तुतिबाट अर्को म के सापट्टि लिन चाहन्छु भने जसरी कतार एउटा उदयमान आर्थिक उन्नति गर्ने मुलुक हो, त्यस्तै अब हामीले नेपाल र नेपालीको मनोविज्ञान र यसको चाहिँ जुन नेपालीहरूको चाहिँ श्रम गर्न सक्ने क्षमतालाई हेर्ने हो भने नेपाल कतार जस्तै एउटा उदयमान आर्थिक उन्नति गर्न सक्ने एउटा मुलुक स्थापित हुन सक्छ। एउटा त्यो मेरो विश्वासको हिसाबले मैले प्रस्तुत गर्छु। अब यो अलिकति एम्बिसियस जस्तो पनि लाग्छ अहिले सबैलाई, किनभने हाम्रो जताततै बिग्रेको भत्केको मात्रै कुरा गर्छौँ हामीले। र दोस्रो चाहिँ त्यति मात्रै नभएर नेपाल एउटा राजनैतिक र सामाजिक रूपान्तरणको लागि, राजनैतिक र सामाजिक रूपान्तरण संसारमा कसरी भइरहेको छ, युद्धको आधारमा अथवा यो चाहिँ नै धेरै ठुला चाहिँ नै यो द्वन्द्व पछि भएको अवस्थामा नेपाल एउटा यस्तो लिडर हुन सक्छ, संसारको लिडर, महात्मा गान्धी पछिको लिडर, महात्मा गान्धीको इन्डिया पछिको लिडर, जसले एउटा राजनैतिक र सामाजिक रूपान्तरणको लागि एउटा मोडल तयार गर्न सक्छ हैन। र त्यसले गर्दाखेरि यो दुईटा चाहिँ नै विश्वासका साथ मेरो प्रस्तुति मैले यहाँहरू समक्ष राख्न चाहन्छु। अब यसो हेर्दाखेरि त अब यो उडन्ते कुरा हो, किनभने यहाँ त सबै चिज नराम्रो छ, कसरी यो सम्भव होला भन्ने जस्तो यहाँहरूलाई लाग्छ। तर आजभन्दा 50 वर्ष अगाडि यो नेपाल 50 वर्षमा यस्तो हुन्छ भनेर कसैले कल्पना पनि गरेका थिएन। त्यति मात्रै होइन, आजभन्दा 30 वर्ष अगाडि यो नेपाल यस्तो हुन्छ भनेर कसैले पनि कल्पना गरेका थिएन। र आजभन्दा केवल 14-15 वर्ष अगाडि, पिस प्रोसेस अगाडि यो नेपाल कता जान्छ भन्ने कुरा र अहिले कता छ नेपाल भन्ने कुरा कसैले कल्पना पनि गर्न सकेका थिएन। त्यसले गर्दा नेपालमा कल्पना नगरेका कुरा हुन्छन्। तर अब यो कल्पना गरौँ कि नेपाल एउटा उन्नत उदयमान आर्थिक उन्नति गर्न सक्ने मुलुक, राजनीतिक र सामाजिक रूपान्तरणको लागि मोडल दिन सक्ने मुलुक हुन्छ। र त्यसमा हाम्रो रेमिटेन्स र रिइन्टिग्रेसन र रिटर्निज माइग्रेन्टको सिप अत्यन्त यो चाहिँ नै काम लाग्न सक्छ भन्ने हिसाबले मैले यहाँ प्रस्तुत गर्छु। र त्यो प्रस्तुतिमा मैले अलिकति सजिलो बनाउनको लागि अब यो विकासेहरूले जहिले पनि के गर्छ भने अहिले अब पण्डितले पात्र पल्टाए जस्तो, रुद्रीको किताब पल्टाए जस्तो अलिकति एक दुईवटा स्लाइड देखाउन चाहन्छु म। त्यहाँ देखिन्छ कि देखिँदैन, नभए मलाई अनुपजीले अलिकति मद्दत गर्नुहुन्छ। देखियो। अब यसमा मैले खासमा चाहिने यो रिइन्टिग्रेसनको कुराको बारेमा बढी मलाई चाहिने छुनु भन्नुभएको हुनाले अर्गनाइजरले, र यसका खास गरी अवसरको पाटो, यसका अपर्च्युनिटीहरूको पाटो, धेरै च्यालेन्जेसहरू, चुनौतीहरू र दुःख कष्टका कुराहरू हामीले अघिल्लो एपिसोडमा हामीले भनिसकेका हुनाले मैले त्यो विषयमा म केन्द्रित गर्न चाहन्छु। अब यसका चाहिँ नि खासमा यो अपर्च्युनिटी हेर्नुभन्दा अगाडि मैले चाहिँ नि केही आँकडाहरू, होइन शरदजी, मलाई टाइम तपाईँहरूले कति आधी घन्टा छुट्याउनु भएको छ नि, होइन? नभए मलाई रोक्नु होला। हजुर सर, म लगभग 20 देखि 25 मिनटमा, 20 देखि 25 मिनटमा सक्नु होला सर। ओके, मलाई रोक्नु होला। म चाहिँ नि यो अलिकति यो प्रश्नाउनको लागि म के आँकडाबाट सुरु गर्न चाहन्छु। पहिला चाहिँ नि मैले आँकडाबाट सुरु गर्दाखेरि सबभन्दा पहिला त के छ भने नेपालमा यो अहिलेको संस्कृति लिएका नेपालीहरू 40 लाख छन्। एउटा यो नेपालको माइग्रेसन रिपोर्टबाट पाएको कुरा। अब यो आँकडाले आफै भन्छ, आफै बोल्ने भएकाले मैले आँकडा भने हो, होइन? यसको स्केल कस्तो छ भन्ने कुरा। दोस्रो, नेपाल त्यो मध्येका चाहिँ 70% नेपालीहरू लो स्किलमा जान्छ। अघि जो महामहिमजीले भने जस्तो केवल 22% मात्रै स्किलवाला हुनुहुन्छ।
8% सेमी स्किलका हुनुहुन्छ भने प्रोफेसनल स्किलका केवल 0.2% मात्रै हुनुहुन्छ। र यो एउटा चाहिँ नि अत्यन्तै कहाली लाग्दो चित्रण हो। र त्यसमा हाइली स्किल अथवा हाइली प्रोफेसनल को संख्या चाहिँ नि अत्यन्त न्यून छ। जस्तो इन्जिनियर डक्टर्सहरूको संख्या अत्यन्त न्यून छ। अब त्यसपछि 90% यी नेपालीहरू जहाँ विदेश जान्छन् ती 90% चाहिँ नेपालीहरू यहाँको मेन पावर कम्पनी अथवा रिक्रुटमेन्ट एजेन्सिज मार्फत जान्छ। त्यसकारणले उहाँहरूको रोल अत्यन्त ठुलो छ। अब दुःख पाउने कुरामा पनि ठुलो छ, सुख पाउने कुरामा पनि उहाँहरूको रोल ठुलो छ। त्यसपछि अब यसको कन्ट्रिब्युसन कति छ भन्दाखेरि 98 मा 49% नेपालीहरू गरिबीको रेखामुनि थिए भने अहिले त्यो गरिबीको रेखामुनिको संख्या पर्सेन्टेज 23% पुगेको छ। त्यो सबैलाई हामीलाई थाहा छ। र त्यसको मेजर कन्ट्रिब्युटर रेमिटेन्स हो र माइग्रेन्ट हाम्रो चाहिँ नि वर्कर्सहरू हो। त्यसकारणले म उहाँहरूलाई चाहिँ नि स्याल्युट गर्न चाहन्छु। यो गरिबी अरूले घटाएको होइन, हाम्रो माइग्रेन्ट्स वर्करहरूले घटाएको गरिबी हो। र त्यसैले अब मैले चाहिँ नि यो आँकडाले के दिन्छ त भन्दाखेरि हामीले कुरा गर्दा माइग्रेसनको बारेमा कुरा गर्दाखेरि दुईटै डोमेस्टिक र फरेन इम्प्लोयमेन्टको कुरा गरेपछि मात्रै र माइग्रेसन साइकलको कुरा गरेपछि मात्रै हामीले माइग्रेसन बुझ्न सक्छौँ। अब त्यो मैले किन भन्दैछु त भन्दाखेरि अब माइग्रेसन साइकल भनेको के हो? अब यो अलिकति फेरि विकासे भाषण जस्तो देखिन्छ, त्यसलाई मैले अलिक सिम्प्लिफाई गर्ने कोसिस गरेको छु। देखियो नि होइन सरोजजी? अब यो चाहिँ नि खासमा चाहिँ यसलाई चाहिँ एउटा डोमेस्टिक र अब रिटर्न यो हाम्रो अहिलेको माइग्रेसन साइकल हेर्दाखेरि एउटा यसको महत्त्वपूर्ण पाटो के हो भने रिटर्न र रिइन्टिग्रेसनको प्लान। यो मान्छेहरूले जब विदेशमा पासपोर्टको लागि एप्लाई गर्ने बित्तिकै यो चाहिन्छ, जुन नेपालीहरूसित छैन। यदि त्यो हुन्थ्यो भने के हुन्थ्यो भने अहिलेको स्किल लिएर जानुपर्छ अथवा त्यहाँ गएर दुःख पाइन्छ कि त्यसले गर्दा सबै कुरा बुझेर जानुपर्छ भन्ने खालको ज्ञान त्यसले दिन सक्थ्यो। दोस्रो, अब लोकल इम्प्लोयमेन्टका अपर्च्युनिटिजहरू के हुन्छन्, के छन् भन्नेको एउटा विस्तृत जानकारी उहाँहरूलाई भएको भए कति नेपालीहरू यहीँ पसिना बगाउनु हुन्थ्यो होला, कतिले चाहिँ रिफरल पाउनुहुन्थ्यो होला। यहाँका अपर्च्युनिटी यहाँ के छन् अथवा जानै पर्ने हो भने कता जाने हो तपाईँको स्किल अनुसार भन्ने कुरा पनि पाउनुहुन्थ्यो होला। र त्यसपछि मात्रै अब हाम्रो के हुन्छ भने यो तपाईँको प्रश्न सरोजी अघि जुन महामहिमजीले राख्नुभयो कि त्यो मध्येको माइग्रेसन साइकल मध्येको एउटा प्रश्न फाइनेन्सियल लिट्रेसी हो। एउटा पाटो, बहुआयामिक पाटोमा एउटा पाटो चाहिँ फाइनेन्सियल लिट्रेसीको पाटो, जहाँ मैले यहाँ एरोले देखाएको छु। एउटा फाइनेन्सियल लिट्रेसी चाहिँ रिटर्निजको लागि अथवा चाहिँ यो एस्पिरेन्ट माइग्रेन्टको लागि अथवा अर्को फाइनेन्सियल लिट्रेसीको पाटो चाहिँ लेफ्ट बिहाइन्ड फ्यामिलीको लागि आवश्यक एउटा महत्त्वपूर्ण पक्ष हो। यो कतिवटा पक्ष मध्ये भन्दाखेरि 13वटा पक्ष मध्ये यो एउटा पक्ष हो है। र अरू पक्षहरू के हुन् त? अरू पक्षहरू के हुन् भने एउटा प्री डिपार्चरमा इन्फर्मेसन दिने, काउन्सिलिङ गर्ने एउटा अर्को पक्ष हो। त्यसपछि साइकोसोसल सपोर्ट दिने, यहाँ चाहे लेफ्ट बिहाइन्डलाई होस्, चाहे चाहिँ नि हाम्रो एस्पिरेन्ट माइग्रेन्टलाई होस्, चाहे रिटर्निजलाई हो, त्यो अर्को पक्ष हो। लिगल एड दिने र दुःख पाएका र चिटिङमा परेकालाई लिगल एड दिने अर्को पक्ष हो। अब यो फरेन इम्प्लोयमेन्ट बोर्डमा जुन पैसा राखेर जानुभएको छ उहाँहरूले, हरेकले पैसा जम्मा गर्नुहुन्छ, त्यो पैसाको सदुपयोग कसरी भएको छ, सदुपयोग कसरी गर्नुपर्छ, त्यसको रिइन्भेस्टमेन्ट कसरी गर्नुपर्छ राज्यको तर्फबाट व्यक्तिगत तर्फबाट भनेर त्यसको डिस्कोर्स बहस, त्यसको छलफलमा उहाँहरूलाई भाग लिन लगाउने अर्को पक्ष। अनि दुःख पाएर आएकालाई चाहिँ साइकोसोसल सपोर्ट दिएर चाहिँ नि फ्यामिलीसित चाहिँ रिइन्टिग्रेसन गराउने, रियुनियन गराउने कुरा अर्को पक्ष हो। र अब कुनै स्किल लिएर आउनुहुन्छ उहाँहरूले, यहाँबाट अनस्किल गए पनि तिनीहरूलाई त्यो स्किलको म्याचिङ गराएर यहाँका इन्डस्ट्रीसित टाइअप गराइदिने र उहाँहरूको इम्प्लोयमेन्ट कन्टिन्यू गराउने अर्को पक्ष हो। यदि त्यो भएन भनेदेखि उहाँहरूलाई चाहिँ त्यो अलिकति ब्रिजिङको लागि होइन, त्यो स्किल पुगेन भने ब्रिजिङको लागि चाहिँ ब्रिजिङ कोर्स गराइदिने अर्को पक्ष हो। र आरपिएल भन्छ, रिकग्निसन अफ प्रायर लर्निङ, जुन उहाँहरूले सिकेर आएको कुरालाई यहाँ चाहिँ त्यो क्वालिफिकेसनको रूपमा टेस्टिङ गराएर सर्टिफिकेट दिने, सर्टिफाई गरिदिने आरपिएल अर्को पक्ष हो। यति पक्ष भयो भने अनि हाम्रो जुन रिटर्निजहरू उहाँ विदेशमा
अथवा नेपालमा जहाँसुकै काम गरे पनि फरेन इम्प्लोयरमा होस् अथवा यहाँ गरे पनि उहाँहरू चाहिँ धेरै अहिलेको भन्दा कमसेकम पनि 5 देखि 10 गुणा बढी लाभान्वित हुन सक्नुहुन्छ है। त्यसले गर्दाखेरि अब मैले मेरो निचोडभन्दा अलिकति अगाडि दुईटा पक्षलाई म केलाउँछु। एउटा चाहिँ के भन्दाखेरि अब हाम्रो यो माइग्रेसन र डेभलपमेन्टलाई हेर्ने दृष्टिकोणमा केही परिवर्तन हुनु जरुरी छ हामी सबैको हैन। त्यो केमा परिवर्तन चाहिन्छ भन्दाखेरि एउटा परिवर्तन हाम्रो चाहिने विषय चाहिँ के हो त भन्नुहुन्छ भने हामीले जहिले पनि अहिलेको कोभिडबाट सिकेर गल्फमा भोलि ठुलो लडाई हुन्छ त्यहाँ चाहिँ नै ठुलो वार हुन्छ भने भयो भने हुने सम्भावना धेरै छ। इजरायल र चाहिँ प्यालेस्टाइनको, इराक र इरानको, इरान र अमेरिकाको तपाईले रिलेसन हेर्नुहुन्छ, रसिया र अमेरिकाको रिलेसन हेर्नुहुन्छ भने गल्फमा वार हुने सम्भावना धेरै छ र त्यो वार भएपछि त्यो चाहिँ कोभिड भन्दा ठुलो संकट त्यहाँ आउँछ र हाम्रो नेपालीहरू नेपालमा फर्किनुहुन्छ भन्ने कुरा हामीले सबैले बुझ्नु पर्यो। एक नम्बर कुरा। दोस्रो नम्बर कुरा हामीले के बुझ्नु पर्यो त भन्दाखेरि हाम्रो अहिलेको रिटर्निजहरू 26% मात्रै इन्डियाबाट आउनुहुन्छ जति पनि बाहिर गएको, त्योभन्दा बाहेकका चाहिँ 74% रिटर्निजहरू इन्डियाभन्दा बाहेकका मुलुकबाट आउनुहुन्छ। त्यसकारण ठुलो सङ्ख्यामा छ र आएका मध्ये 60% रिटर्निजहरू गाउँ जानुहुन्न, उहाँहरू अर्बन एरियामा बस्नुहुन्छ, टाउनसिपमा बस्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले अर्बन डेभलपमेन्ट र रुरल डेभलपमेन्ट, अर्बन र रुरलको लिङ्केजमा हामीले थुप्रै काम गर्नुपर्ने हुनसक्छ र केवल 12% रिटर्निज मात्रै फर्किनुहुन्छ र त्यसमध्येको आएका मध्येको झन्डै आधीभन्दा बढी 55% रिटर्निजहरूको उहाँहरूको ज्ञान र अनुभव नेपालमा ठ्याक्कै त्यही अनुसार यहाँ प्रयोग गर्न सकिएको छैन र त्यसमा पनि 73% हाम्रो नेपालीहरू म्यानुफ्याक्चरिङ चाहिँ पेसामा हुनुहुन्छ जुन नेपालमा त्यो प्रयोग गर्न पाइएको छैन। त्यसो भएको हुनाले हामीले जहिले पनि माइग्रेसन र डेभलपमेन्टलाई 3टा आयामबाट हेर्नुपर्छ। एउटा सिस्टमिक एप्रोचबाट, त्यो भनेको कहिल्यै पनि यो रिटर्निज अथवा यो एस्पिरेन्ट माइग्रेन्ट अथवा करेन्ट माइग्रेन्ट नभनेर यो चाहिँ 3टै किसिमका माइग्रेन्टको सवाल उठाउनुपर्छ। एक। दोस्रो, माइग्रेसन साइकललाई ध्यान दिनुपर्छ र त्यो माइग्रेसन साइकल ध्यानले मैले लेखेका अहिलेका विषयहरू ती सबै विषयको एउटा एकीकृत र युनिफाइड हाम्रो प्रयासले मात्रै रिटर्निजलाई र अथवा हाम्रो एस्पिरेन्ट माइग्रेन्टलाई अथवा करेन्ट माइग्रेन्टलाई चाहिँ हामीले मद्दत पुर्याउन सक्छौँ। र अर्को चाहिँ अबको हामीले नेपालमा सोच्नुपर्ने बढी हाम्रो ओरिएन्टेसन, हाम्रो आउटलुक, हाम्रा योजनाहरू चाहिँ रिइन्टिग्रेसन र रिटर्निजको लागि बढी चाहिँ केन्द्रित हुनुपर्छ। किनभने नेपालीहरू नेपालमा फर्किने अवस्था विभिन्न कारणले आउन सक्छ। अब फाइनल्ली म अब यहाँहरूको जुन थिम चाहिँ अहिलेको थिम यो फाइनेन्सियल लिटरेसी भएको हुनाले म त्यसमा हाम्रो अनुभव, हाम्रो हेल्पेटासको अनुभव, हाम्रो सेफर माइग्रेसन प्रोजेक्टको अनुभव, हाम्रो मिनिस्ट्री अफ लेबरको अनुभव, स्विस सरकारको अनुभव चाहिँ के छ त भन्दाखेरि हाम्रो 4वटा महत्त्वपूर्ण यसको बेनिफिट छ भन्ने हाम्रो सिकाइ छ हैन। एउटा बेनिफिट के छ भने हाम्रो फाइनेन्सियल लिटरेसीले सेभिङ गर्ने हाम्रो माइग्रेन्ट्सको चाहिँ नि एउटा एटिच्युडमा परिवर्तन गर्छ र त्यो सेभिङ मात्रै नगरेर त्यो चाहिँ प्रोडक्टिभ सेक्टरमा इन्भेस्टमेन्ट गराउनको लागि मद्दत गर्छ। त्यो प्रोडक्टिभ सेक्टर भन्नाले पैसाले पैसा कमाउने सेक्टर, पैसा खाएर सिद्ध्याउने होइन कि पैसाले पैसा कमाउने हैन, त्यो सिकाउँछ। नम्बर 1 हामीले थाहा पाएको बेनिफिट हाम्रो प्रोग्रामबाट हामीले लिएको लर्निङ। दोस्रो लर्निङ के छ भन्दाखेरि यसले अब इन्सुरेन्स र चाहिँ नि इन्सुरेन्सको स्किममा जानु पर्दो रहेछ र यो इन्सुरेन्स गरेपछि हाम्रा विभिन्न खालका विपदहरूमा हामीले धेरै दुःख नपाउने रहेछौँ। अहिले अब तपाईँले मेलम्चीको हेलम्बुको घटना हेर्नुहुन्छ, तराईको वर्षैपिछेका घटना हेर्नुहुन्छ भने इन्स्योर्ड भइदिएको भए त्यो पपुलेसनले चाहिँ धेरै ठुलो राहत पाउन सक्थ्यो र राज्यलाई पनि त्यसको दायित्व कम पर्थ्यो हैन। त्यसले गर्दाखेरि अब उहाँहरूलाई विपदमा आपतमा पर्नुभएका हाम्रा रिटर्निजहरूलाई चाहिँ इन्सुरेन्सले ठुलो मद्दत दिन सक्छ। त्यसको एवेयरनेस यसले बढाएको छ। तेस्रो पाटो चाहिँ यसले फाइनेन्सियल सर्भिसेसहरू, खास गरी ब्याङ्किङ सेक्टर, कोअपरेटिभ्सहरू अलिकति सस्तोमा ब्याजमा लिने, पहिला जस्तो मनी ल्यान्डरहरूलाई चाहिँ छलेर अरू चाहिँ नि फर्मल सेक्टरका इन्फर्मल सेक्टरका ब्याङ्किङ सेक्टरहरूमा चाहिँ उहाँहरूको पहुँच बढाउने काममा यसले मद्दत गर्न सक्छ। र अन्तिममा र चौथोमा चाहिँ यसले रिमाइग्रेसन घटाउँछ
र लोकल इम्प्लोइमेन्ट र सेल्फ इम्प्लोइमेन्ट बढाउँछ। र आफ्नो सिप आफैले गरेर मैले जागिर मात्रै खान होइन रहेछ, मैले अरूलाई जागिर पनि खुवाउन सक्छु भन्ने कुरा कल्चर चाहिँ यसले सिकाउँछ। त्यसले गर्दाखेरि फाइनेन्सियल लिट्रेसीको चाहिँ नि अरू विधाभन्दा, अरू विधिभन्दा, अरू यसको चाहिँ नि इलिमेन्ट्सहरूभन्दा अलिक बढी प्रभावहरू चाहिँ नि हामीले पाएका छौँ। त्यसले गर्दा यहाँको जुन आयोजना गर्नुभयो यो थिममा राखेर यसमा अत्यन्तै टाइमली र यहाँले चाहिँ नि राम्रो तरिकाले चाहिँ नि यसलाई बुझाउने जुन मौका दिनुभयो त्यसको लागि म मुरी धन्यवाद दिन चाहन्छु र मेरो प्रस्तुति यहाँ बन्द गर्न चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद भरत सर, धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण र सान्दर्भिक तपाईँले आफ्नो विचार राख्नुभयो। धेरै धेरै धन्यवाद। म प्राविधिक मित्रलाई एकचोटि फेरि हेरिदिन अनुरोध गर्छु। भरत सरले यति बेला अहिले भर्खरै मात्रै चाहिँ आजको अवस्था, भोलि भविष्यको योजना र वित्तीय साक्षरता भइसके पछाडि वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई के कस्तो फाइदा र उपलब्धि मिल्छ भन्ने विषय आफूले राखेर जानुभएको छ। म पछि फेरि भरत सरकोमा आउँछु। भरत सर हामीसँगै जोडिराख्नु होला। म त्यति बेला नेपाल राष्ट्र ब्याङ्कका डिरेक्टर गुरुप्रसाद पौडेल सरलाई यहाँनिर जोड्न चाहे। गुरु सर मलाई सुन्दै हुनुहुन्छ? सुन्दैछु, धन्यवाद। गुरु सर, मैले विशेष गरी तपाईँको आफ्नो प्रस्तुति, तपाईँको आफ्नो चाहिँ त्यसको विज्ञताको विषयमा जानकारी दिनु त छँदैछ। मैले मेरो व्यक्तिगत प्रश्न र केही प्रश्नहरू यहाँ आएका पनि छन्। त्यो प्रश्न सँगसँगै मैले एउटा तपाईँको आफ्नो प्रेजेन्टेसन सँगसँगै रेमिटेन्सबाट पैसा पठाउँदा श्रमिकलाई र हुन्डीबाट पठाउँदा, रेमिटेन्सबाट पठाउँदाखेरि भन्दा हुन्डीबाट पठाउँदा फाइदा भएको महसुस गरेर धेरै इलिगल तरिकाबाट पैसा आइराखेको छ भन्ने कुरा सरकारको रेकर्डमा अथवा तथ्याङ्कहरूमा नि आइराखेको छ। यो यस्तो हुनाले यदि रेमिटेन्सबाटै पठाउँदाखेरि श्रमिकलाई के फाइदा हुन्छ, त्यहाँबाट हजुरले सुरु गरिदिनु भयो भने हामी आभारी हुनेछौँ। अबको पालो गुरु सर हजुरको। धन्यवाद राहुलजी। म राम्रो सुनिएको छु? हजुर सुनिएछ सर। धन्यवाद राहुलजी। सर्वप्रथम मैले थोरै ब्याकग्राउन्ड त भन्नै पर्ने हुन्छ। म सरकारी मान्छे। महामहिम राजदूतज्यू, अरू वक्ता साथीहरू, आयोजक साथीका मित्रहरू र संसारका विभिन्न देशमा कामको सिलसिलामा छरिएर रहनुभएका नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट म कार्यरत संस्था नेपाल राष्ट्र ब्याङ्क, नेपाल तपाईँ हामी सबैको केन्द्रीय ब्याङ्कको तर्फबाट हार्दिक नमस्कार टक्राउँछु। तपाईँहरूले सबैले स्वीकार गर्नुहोला। यसरी भर्चुअल माध्यमबाट जोडिने मौका जुराइदिने हुने तपाईँ आयोजक साथीहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विश्वभर फैलिएर महामारीको रूप धारण गरेको यो कोभिड-19 का कारण सङ्क्रमित हुनुभएकाहरूप्रति शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछु। जो जहाँ छौँ सम्बन्धित देशको सरकारले जारी गरेका स्वास्थ्य सम्बन्धी निर्देशनहरूको पालना गर्दै सुरक्षित रहन सकौँ भन्ने कामना पनि गर्दछु। मेरो अर्को अनुरोध के हो भने दालजीले पनि भन्नुभयो, म त्यही पेरिफेरीमै हुनेछु। यस्तो कठिन घडीमा बडो दुःखका साथ आर्जन गरेको कमाई सुरक्षित तवरले औपचारिक माध्यमबाट घर परिवारमा पठाउन सकौँ भन्ने पनि हो पहिलो कुरा। अनि कामको सिलसिलामा विश्वका अधिकांश देशमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू छरिएर रहेका छौँ। तपाईँहरूले कमाएको पैसा सुरक्षित तवरले नेपाल पठाउनु भयो भने तपाईँको परिवारलाई राम्रो त हुन्छ नै, त्यस्तो पैसा यदि हामीले औपचारिक माध्यमबाट पठाउन सक्यौँ भने त्यसले देशलाई पनि हित गर्छ। त्यो अर्को पक्ष चाहिँ छ। कमाएको रकम औपचारिक माध्यमबाट नेपाल पठाउन नेपाली रेमिट्यान्स कम्पनीहरू जो 51वटा चाहिँ छन् र नेपालका वाणिज्य ब्याङ्कहरू को सञ्जाल अन्तर्राष्ट्रिय स्तरमा समेत फैलिसकेको अवस्था चाहिँ छ। म त्यो अलि पछि प्रस्तुत पनि गर्नेछु। कोभिड-19 का कारण नेपालबाट विदेशमा काम गर्न जानेहरूको सङ्ख्यामा उल्लेख्य गिरावट आउँदा समेत रेमिटेन्स निकै घट्छ कि आउँदा निकै घट्छ कि भन्ने हाम्रो पूर्व अनुमान चाहिँ थियो। तर त्यसलाई हामी त्यो आँकडालाई फेल खुवाइदियो। रेमिटेन्स यो अवधिमा बढ्यो औपचारिक माध्यमबाट। यसले हामीलाई के प्रश्न गर्दछ भने सहज समयमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफूले कमाएको सबै रकम औपचारिक माध्यमबाट नेपाल पठाउने गरेका रहेनछौँ कि भन्ने खालको एउटा आभास चाहिँ भएको चाहिँ छ। होइन भने विगत 1.5 वर्षदेखि 70-75% अथवा भनौँ न एक प्रकारले विदेश जानेको सङ्ख्यामा उल्लेख्य गिरावट आउँदा रेमिटेन्स बढ्नु भनेको हामी हिजो भनौँ न एक प्रकारले त्यो सहज समयमा हामीले ब्याङ्किङ सिस्टमबाट हामीले रेमिटेन्स पठाएनौँ भन्ने हो। केही कुराहरूलाई अपवादको रूपमा लिन सकिन्छ। हाम्रो आउजाउ क्रम चाहिँ बढी हुन सक्थ्यो। हामीले पकेटमै अथवा आफैसँग बोकेर पनि ल्याउने गर्थ्यौँ होला।
हामीले सामान झिकाउँथ्यौँ होला, त्यसले गर्दा पनि हाम्रो रेमिटेन्स आउन सक्थ्यो होला, तर त्यो अपवाद हो। तर अनौपचारिक ढङ्गले कस्तो खालको भने यसमा हुन्डीको मार्फत चाहिँ पैसा आएको भन्ने कुराहरू चाहिँ केही आँकडाहरू आउन सक्छन्, तर यसको बारेमा ठ्याक्कै अनुमान भनौँ न एक प्रकारले स्टडी गरेर यति प्रतिशत हुन्डीबाट यस्तो खालको भन्ने खालका आँकड़ा तथ्याङ्कहरू चाहिँ छैनन्। मैले रिक्वेस्ट त मेरो आजको चाहिँ प्रेजेन्टेसन भन्नुहुन्छ भने सबै त्यही फर्मल च्यानललाई नै चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुराहरू चाहिँ छन्। त्यो सँगसँगै मैले भनौँ न एक प्रकारले राष्ट्र ब्याङ्कले गरेका प्रयासहरू, नेपाल सरकारले गरेका प्रयासहरू पनि हुने चाहिँ छन्। मैले पनि थोरै केही प्रेजेन्टेसन चाहिँ बनाएको चाहिँ छु, मलाई अलाउ गरिदिनुहुन्छ भने म त्यो सेयर गर्न चाहन्छु। दालजी ठिक छ, म चाहिँ सेयर गर्दैछु। म धेरै भूमिकामा धेरै बोल्दिनँ, फर्स्टमा थोरै अलिकति यो सानो ब्याकग्राउन्ड चाहिँ म दिन चाहेँ। नेपालको जीडीपीसँग रेमिटेन्सको औसत अनुपात 25% रहेको कुरा हो। हामीले यो रेमिटेन्सको अभिलेख राख्न सुरु गरेको 57-58देखि मात्र हो व्यवस्थित ढङ्गले। हुन्छ त्योभन्दा धेरै अगाडिदेखि हाम्रो दाजुभाइहरू चाहिँ नि लाउरे हुन जाने चलन धेरै अगाडिदेखिको हो। तर औपचारिक ढङ्गले वैदेशिक रोजगारीको स्वीकृति लिएर रोजगारमा चाहिँ जानको लागि स्वीकृति लिएर जाने गरेको र त्यसरी चाहिँ हामीले अभिलेख राख्न सुरु गरेको 57-58देखि हो। अनि वैदेशिक रोजगारको लागि तथ्याङ्क अनुसार चाहिँ हामीले स्वीकृति लिएर 50-51मा जम्मा 3605 जनालाई नेपालीलाई स्वीकृति प्रदान गरेको त्यो विभागको तथ्याङ्क चाहिँ छ। यो बिस्तारै बढ्दै गएर 70-71मा आइपुग्दाखेरिमा त्यो प्रति वर्ष चाहिँ स्वीकृति लिने थ्याङ्क यू सर त्यो चाहिँ 5,27,814 जना सबभन्दा बढी स्वीकृति लिने तथ्याङ्क यो 70-71 को हो। अब यो डेटा अलिक पुरानो छ, यो तेस्रो सर्वेक्षणको, त्यसपछि अर्को स्टडी नभएसम्म हामी यही तथ्याङ्क युज गर्छौँ। तेस्रो जीवनस्तर सर्वेक्षणले 56% घरधुरीहरूले रेमिटेन्स प्राप्त गरेको तथ्याङ्क छ हाम्रो। विप्रेषणको ठुलो हिस्सा उपभोगमा खर्च गरेको भन्ने चाहिँ चार्ज लाग्ने गर्छ, तर मेरो अलिक फरक धारणा चाहिँ छ। बालबच्चाको शिक्षा स्वास्थ्यमा हुने खर्चहरूलाई हामी शुद्ध रूपमा उपभोग मात्रै भनेर भन्न सक्दैनौँ। त्यसले चाहिँ अहिले हाम्रो डाक्टर साहबले भने जस्तो गरिबी निवारण गर्नको लागि यो मानव विकास सूचकाङ्कमा चाहिँ यसले प्रत्यक्ष योगदान गरेको कुराहरू चाहिँ छन्। त्यसले यो रिसर्चको फाइन्डिङ पनि हो। यसमा प्रत्यक्ष अर्को एउटा कुरा के भने विदेशमा काम गर्न जाने दाजुभाइहरूले कमाएको पैसा अथवा त्यो जान पठाउन स्वीकृति दिने लगायत पैसा फर्केर ऊ चाहिँ आइसकेपछिको त्यसको रकम परिचालन गर्नेसम्म यहाँ चाहिँ सयौँ चाहिँ संस्थाहरू चाहिँ त्यसमा कार्यरत चाहिँ छन्। यसले एउटा आफैमा चाहिँ रोजगारी सिर्जना गर्ने पनि गरेको चाहिँ छ। लाखौँ सङ्ख्यामा रोजगारी पनि प्राप्त गरेको अवस्था चाहिँ छ। हामीले यो अलिक पछिल्लो स्टडी हो यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले 71-72तिर गरेको यो 16 जिल्लामा चाहिँ स्याम्पलिङको रूपमा लिएर नमुना स्थलगत सर्वेक्षण गर्दाखेरिमा एउटा कस्तो आएको थियो भने विप्रेषण रकमको 25.3% अंश ऋण तिर्नमा खर्च हुँदो रहेछ, 23.9% चाहिँ खाद्यान्न तथा लत्ता कपडामा खर्च हुँदो रहेछ, दैनिक उपभोग्य वस्तुमा 9.7%, शिक्षा स्वास्थ्यमा त्यस्तो लगायतका हुँदै हामीले उत्पादनमूलक क्षेत्रमा अलिक कम चाहिँ छ, जुन चाहिँ 1.1% भनेर चाहिँ देखिएको चाहिँ छ। यो हाम्रो पछिल्लो स्टडीको फाइन्डिङ हो। त्यसपछि हाम्रो अर्को चाहिँ छ कहाँबाट रेमिटेन्स आउँछ भन्ने कुरामा पछिल्लो अध्ययनहरूले नेपालीहरू पछिल्लो डेटालाई हेर्दा 75% खाडी मुलुकमा, यो चाहिँ 6वटा देशहरूलाई हामीले खाडी मुलुक अन्तर्गत हाम्रो डेटाको आधारमा युएई, साउदी अरेबिया, कतार, कुवेत, बहराइन, ओमनमा गएको देखिएको चाहिँ छ। ती देशहरूबाट प्राप्त गर्ने रेमिटेन्स चाहिँ हाम्रो 50% कन्ट्रिब्युसन छ टोटल रेमिटेन्समा। मलेसियामा अलिकति केही समस्या पर्यो, पछि यो रेगुलर हुँदै गइरहेको चाहिँ थियो, फेरि पछि कोभिड सुरु भयो, त्यसकारण चाहिँ यसको कन्ट्रिब्युसन ओभरअल डेटाको आधारमा हेर्ने भने 15% चाहिँ जस्तो देखिन्छ। मलेसियाको राम्रो कन्ट्रिब्युसन गर्ने राष्ट्र हो। नेपालले वास्तवमा संस्थागत रूपमा 110वटा वैदेशिक रोजगारका लागि खुला गरेको चाहिँ छ, तथापि व्यक्तिगत र श्रम स्वीकृतिका आधारमा 172 भन्दा बढी देशमा नेपालीहरू श्रम गर्न गएको अभिलेखमा देखिन्छ। र हामीलाई विदेशी विनिमय व्यवस्थापन विभाग, म कार्यरत नेपाल राष्ट्र ब्याङ्कले तथ्याङ्क बनाउँदा 150 भन्दा बढी देशमा बाट रेमिटेन्स चाहिँ भित्रने गरेको देखिन्छ। तथै भलै त्यो चाहिँ डेटाहरू अलि कम चाहिँ छ। अब 1 नम्बर 2 नम्बर महामहिमजीले भनिसक्नुभयो, कतार चाहिँ दोस्रो तेस्रो भनौँ न एक प्रकारले रेमिटेन्स इन्फ्लो गर्ने हिसाबले अलि अगाडि नै चाहिँ छ। त्यसरी पठाउने राष्ट्रहरूमा 15-20% सम्म चाहिँ एउटै देशको पनि कन्ट्रिब्युसन चाहिँ छ। त्यो हिसाबले
यो सङ्ख्यात्मक हिसाबले 150 भए पनि केही 7-8वटा देशहरूको कन्ट्रिब्युसन ज्यादै उल्लेखनीय रहेको देखिन्छ। यो हाम्रो तथ्याङ्कमा हो। रेमिटेन्सको थोरै अलिकति डेटाको हिसाब गर्दा 57-58 देखि हामीले जुन डेटा राख्न सुरु गऱ्यौँ भनेर भन्यौँ, सुरुको वर्ष यो डेटा राख्दा 57-58 मा जम्मा 47 अरब रेमिटेन्स चाहिँ भित्रिएकोमा यो 63-64 मा त्यो 47 अरबबाट 100 अरब पुग्नको लागि हामीलाई झन्डै 5 वर्ष लाग्यो। त्यसपछि 70-71 मा 543 अरब हुँदै हुँदै 75-76 मा हाम्रो चाहिँ 879 अरब चाहिँ पुगेको देखिन्छ। यसरी हेर्दा 57-58 को आप्रवाह दोब्बर हुन 5 वर्ष मैले भनिसकेँ। तथापि पछिल्लो वृद्धि दर, हरेक वर्षको वृद्धि दर चाहिँ अलिकति चाहिँ कम खालको चाहिँ छ। मैले यसमा अर्को चाहिँ मा चाहिँ यो काम लाग्ने खालको कुरा होला भनेर यो रेमिटेन्सको लागि लाग्ने लागतको कुरा गर्न खोजिरहेको चाहिँ छु। यो विश्व ब्याङ्कहरूले चाहिँ पनि हेरेको हो, हामीले पनि यसलाई नै कोड गरिरहेका चाहिँ छौँ। त्यो लागत चाहिँ संसारका सबै देशहरूको औसत लागतभन्दा नेपालको लागत कमै भए पनि भारत र बङ्गलादेशको भन्दा हाम्रो अलि महँगो चाहिँ छ। त्यसो हुनुमा केही कारणहरू चाहिँ छन्। त्यसको निकासको लागि पनि म कुरा गरौँला। मलेसियाबाट नेपालमा आउनको लागि यो नेपाल आउने विप्रेसन पठाउँदाखेरिमा लाग्ने खर्च मैले लिस्टिङ गरेको चाहिँ छु। युएई, कतार छ, डेफिनेटली युएई यो अमेरिकाबाट आउने चाहिँ अलिक महँगो पर्ने भइहाल्यो। त्यसमा पनि लागत पनि तपाईँले $200 सम्मको लागत एउटा चाहिँ छ। $200 भन्दा माथिको चाहिँ पैसा रेमिट गर्दाखेरिमा लाग्ने अर्को चाहिँ छ। औसत चाहिँ नि 200 सम्मको लागत अलिकति महँगो पर्ने देखिन्छ। त्यसो भएको हुनाले यो 200 सम्मको लागतलाई हामीले कम गराउनको लागि राष्ट्र ब्याङ्कले केही सोचाइ राखेको चाहिँ छ। मन्ट्री पोलिसीमा पनि हामीले केही व्यवस्था गर्न खोजिरहेका चाहिँ छौँ। हेर्दै जाउँ अब हामी आगामी दिनमा यसलाई चाहिँ केही सुधार गर्ने चाहिँ छौँ। बिस्तारै यो चाहिँ हेर्नको लागि पनि राम्रो खालको देखिन्छ। डायग्राम चाहिँ 57-58 हुँदै हाम्रो रेमिटेन्स बिस्तारै बढ्दै गइरहेको देखिन्छ। 70-78 को अस्ति चैत वैशाखसम्मको डेटा अनुसार पनि हाम्रो रेमिटेन्स 809 अरब आइसकेको चाहिँ छ, जुन चाहिँ अघिल्लो वर्ष 875 अरब, त्योभन्दा अगाडि 879 अरब यस्तो खालको चाहिँ थियो। अब यदि त्यही मैले एउटा प्रश्न अगाडि नै तेर्साइसकेँ, यो पेन्डेमिकको बेलामा पनि रेमिटेन्स बढ्नु, हाम्रो आजको मुख्य फाइनेन्सियल लिटरेसीको कुरा गर्नुभएको चाहिँ छ। म त्यो सँगसँगै आजको हामीले हुन्डी अथवा अनौपचारिक माध्यमबाट पैसा पठाएछौँ, त्यो हिसाबले चाहिँ यो पठाउँदाखेरिमा के समस्याहरू हुन सक्छन्, आगामी दिनमा झन् बढी चाहिँ के खालको समस्याहरू हुन सक्लान्। अब त्यो नगरेर फर्मल्ली कसरी गर्ने भन्ने कुराहरू चाहिँ छन्। हुन त अब रेमिटेन्सका यसको डाइमेन्सन चाहिँ छन् भनेर डाक्टर पोखरेलले भनिसक्नु भएको चाहिँ छ। मलाई त के लाग्छ भने यसका 13वटा डाइमेन्सन डाक्टर साहबले देखाउनु भयो। त्यसमध्येको पनि रेमिटेन्स र यो मनीसँग सम्बन्धित डाइमेन्सन सबभन्दा महत्त्वपूर्ण हो कि, किनकि यसको उद्देश्य नै भनौँ न अब काम गर्न जाने कामदारहरूको मुख्य उद्देश्य पैसै कमाउन जाने हो। त्यसकारण कमाएको पैसालाई सुरक्षित तरिकाले घरमा ल्याउन सकेनौँ, त्यसको युटिलाइज गर्न सकेनौँ भनेदेखि चाहिँ त्यो चाहिँ त्यति धेरै उत्पादनमूलक हुन सक्दैन। त्यसो भएको हुनाले हाम्रो फोकस यो रेमिटेन्समा भनौँ न काम गर्न जाने कामदारहरू लगायत यसको पेरिफेरीमा सबैभन्दा बढी चाहिँ नि यो भनौँ न एक प्रकारले रेमिटेन्स र त्यसको सदुपयोगको लागि चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अब म यहाँहरू समक्ष नेपाल राष्ट्र ब्याङ्कले गरेका प्रयासहरूको बारेमा कुरा गर्छु। पहिला त रेमिटेन्स चाहिँ भित्राउनको लागि राष्ट्र ब्याङ्कले त्यस्ता विशिष्टीकृत खालका संस्थाहरू चाहिँ खोलेर जसको उद्देश्य रेमिटेन्स मात्रैमा काम गर्ने, रेमिटेन्स मात्रै ल्याउने होइन, दिनको अरू उद्देश्यमा हेर्नुभयो भने रेमिटेन्सभन्दा बाहेक अरू केही पनि काम गर्न पाउँदैनन्। त्यस्ता संस्थाहरूलाई एउटा विशिष्टीकृत संस्थाहरूको चाहिँ स्थापना गरेर लाइसेन्स दिएर रेमिटेन्स ल्याउने काममा चाहिँ सुरुवात गर्यो। राष्ट्र ब्याङ्कको यो पहिलो प्रयास हो। यो यस्ता संस्थाहरू अहिले हाल 51वटा संस्था चाहिँ छन्, जसका डुप्लिकेसन भएको संस्थालाई नहेरिकन सिङ्गल चाहिँ त्यो हेरियो भने त्यसका एजेन्ट तथा सब एजेन्ट गरेर मुलुकभरि 15,000 भन्दा बढी एजेन्ट र सब एजेन्ट चाहिँ छन्। एक प्रकारले यो मुलुकभरि चाहिँ यसरी चाहिँ छरिएर रहेको एउटा ठुलो नेटवर्क बनेर तयार भएर बसेको चाहिँ छ। हामीले त्यो कम्पनीहरूसँग मात्रै चाहिँ रेमिटेन्सलाई जिम्मा दिएनौँ। हामी राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त गरेका वाणिज्य ब्याङ्कहरूलाई पनि रेमिटेन्समा काम गर्नको लागि मोटिभेट गऱ्यौँ र ती अहिले चाहिँ नि क ख ग घ वर्गका संस्थाका शाखाहरू हेऱ्यो भने मुलुकभित्र करिब 10,000 सङ्ख्यामा चाहिँ छन्। ती संस्थाका शाखाहरूलाई समेत प्रयोग गर्ने गरी सबै वाणिज्य ब्याङ्कहरूलाई यो विदेशबाट रेमिटेन्स ल्याउनको लागि चाहिँ प्रयोग गर्नको लागि हामी राष्ट्र ब्याङ्कले त्यतातिर वाणिज्य ब्याङ्कहरूलाई मोटिभेट गऱ्यौँ। यो अर्को प्रयास भयो। अब हामीले अर्को यो कोभिड-19कै कुरालाई चाहिँ हेरेर के गर्यौँ भने
यो कोभिड-19 सुरु भइसकेपछि जुन चाहिँ नि अब रेमिटेन्स पठाउने त्यहाँ काम गर्ने कामदार नेपाली दाजुभाइ दिदीबहिनीहरू अब उसमा यो एजेन्टकोमा नजान सक्छन्, उनीहरूलाई चाहिँ त्यो खालको अब आइटीको पनि नलेज नहुन सक्छ। त्यस्तो बेलामा कम्पनीले नै रेमिटेन्स चाहिँ नि रेमिटेन्स एजेन्टकोमा गएर 100औं जनाको रेमिटेन्स चाहिँ नेपालमा पठाउन सक्ने र नेपालका आफ्ना बेनिफिसियरीहरूले पाउन सक्ने व्यवस्था गर्यौँ। त्योभन्दा अगाडिको साबिकको व्यवस्था अनुसार चाहिँ पठाउने रेमिटर त्यो इन्डिभिजुअल व्यक्ति नै हुनुपर्थ्यो, पाउने उसको चाहिँ बेनिफिसियरी हुनुपर्थ्यो। त्यो हिसाबले अहिले चाहिँ यो पेन्डेमिकको बेलामा कुनै एउटै चाहिँ कम्पनीमा 100औं नेपालीसम्म पनि काम गरेको चाहिँ तथ्याङ्क पनि पायौँ हामीले। त्यो हिसाबले कम्पनीले नै चाहिँ रेमिटेन्स पठाइदिन सक्ने व्यवस्था पनि हामीले गर्यौँ। त्यसपछि अर्को चाहिँ छ हामीले गरेको अर्को व्यवस्था विनिमय दरलाई पारदर्शी र चाहिँ स्पष्ट बनाउनको लागि फेडानको रेट एउटै दरले चाहिँ एजेन्टकोबाट चाहिँ प्राप्त गर्नुपर्ने व्यवस्था गर्यौँ। यो सुन्दाखेरिमा अचम्म लाग्न सक्छ, किन होला रेमिटेन्स उहाँ चाहिँ गएर चाहिँ अब एउटाले अलि राम्रो रेट दियो भने त त्यसकाबाट चाहिँ हामीले काम गर्न सक्थ्यौँ नि भन्ने खालको लाग्ला। यस्तो कम्पिटिसनलाई हामीले रोक्न सकेनौँ र त कठोर कम्पिटिसनलाई रोक्न सकेनौँ भने यसले चाहिँ ज्यादै ठुलो समस्या ल्याउन सक्छ। अब 10 पैसा बढी दिने, 20 पैसा बढी दिने, 50 पैसा हुँदै 1 रुपियाँ 2 रुपियाँ बढी दिनेतिर गयो भने यसले अनफेयर कम्पिटिसन बढाउने, जसले गर्दाखेरिमा भोलि त्यतापट्टितिर जाने र अनि त्यसले गर्दा गलत धन्दातिर चाहिँ लाग्न सक्ने अवस्था भएको हुनाले एउटा त्यो फेडानको रेट पनि एउटा वैज्ञानिक चाहिँ छ, वैज्ञानिक रेटलाई चाहिँ हेरेर एउटै रेट चाहिँ कायम गर्न सक्ने व्यवस्था गरेका चाहिँ छौँ। त्यसमा केही चाहिँ गुनासाहरू आएका चाहिँ छन्। कुनै एजेन्टहरूबाट त्यसरी चाहिँ फेडानको रेटलाई अनुसारले काम गरिएन भन्ने खालका गुनासाहरू प्राप्त भएका चाहिँ छन्। त्यसको लागि हामीले क्लोज मोनिटरिङमा राखेर काम गरिरहेका चाहिँ छौँ। यहाँबाट लाइसेन्स दिनेहरूलाई मोनिटर गरिरहेको अवस्था चाहिँ छ। एउटा श्रम स्वीकृति लिने बेलामा ब्याङ्क खाता खोल्ने अनिवार्य गर्ने नेपाल सरकारको जुन व्यवस्था चाहिँ छ त्यसलाई राष्ट्र ब्याङ्कले पनि सपोर्ट गर्यो र त्यसरी चाहिँ काम भइरहेका चाहिँ छ। अब त्यसमा पनि गर्नुपर्ने भनेको खाता खोल्न अनिवार्य चाहिँ गर्यौँ, तर खातामै पैसा पठाउनु पर्ने बारेमा चाहिँ हामीले अनिवार्य गर्न सकेको चाहिँ छैन। भारतले चाहिँ यसरी अनिवार्य गर्न सकेको हुनाले उसको रेमिटेन्सको कस्ट चाहिँ कम परेको चाहिँ देखिन्छ। 50,000 भन्दा बढी रेमिटेन्स नेपाल पठाउनु पर्यो, भारत पठाउनु पर्यो भने त्यो अनिवार्य रूपमा ब्याङ्क खातामा पठाउनु पर्ने व्यवस्था भारतले सुरुवात गरिसकेका चाहिँ छ। हाम्रोमा त्यो व्यवस्था सुरु गर्न सकिया चाहिँ छैन। हामीले यसो गर्न सक्यौँ भने लागत हाम्रो तुलनात्मक रूपमा दक्षिण एसियामै अरूको भन्दा रेमिटेन्स भित्राउने लागत कम पर्न सक्छ। अर्को अहिलेकै बजेटमा नेपाल सरकारले यदि रेमिटेन्स पठाएर सोझै मुद्दती खातामा चाहिँ जम्मा गर्न सक्ने हो भने त्यसमा अहिले वाणिज्य ब्याङ्कहरूले दिइरहेको रेटभन्दा 1% चाहिँ ब्याज दर बढी दिनुपर्ने भन्ने खालको व्यवस्था आगामी आर्थिक वर्षका लागि अहिले हालसालै जेठ 15 गते सार्वजनिक गरेको बजेटमा त्यो कुरा आएको चाहिँ छ। अर्को हामीले गरेको यो सुरुवात यो डिजिटल रेमिटेन्सको लागि हो। यो कोभिड-19 को हामी त्यही बेला भन्छौँ महामारीहरूले सधैँ पीडा मात्रै दिँदैनन्, कहिलेकाहीँ चाहिँ राम्रा अपर्च्युनिटीहरू पनि लिएर आउँछन्। त्यो त्यस्तै एउटा अपर्च्युनिटी जस्तो लाग्छ मलाई। यो वालेट रेमिटेन्स हो। अहिले सुरुमा महामहिमले भनिसक्नुभयो कि हामी अलिकति लिटरेट अथवा हामीसँग चाहिँ त्यस्तो खालको दक्ष चाहिँ जनशक्तिहरू हामीले पठाएका छैनौँ, त्यस कारणले यो अलि समस्या पर्ला। तर अब हामी लिट्रेसी, अबको फाइनेन्सियल लिट्रेसी भनेको वालेट चलाउन जान्ने बनाउने हो। अब यो अङ्क गर्ने, सही गर्न जान्ने यस्तोतिर भन्ने भन्दा पनि फाइनेन्सियल लिट्रेसीमा खाता खोल्न जान्ने, पैसा पठाउन सक्ने, वालेट चलाउन जान्ने, यो खालका चाहिँ कुराहरूलाई फाइनेन्सियल लिट्रेसी भित्र राखेर चाहिँ परिभाषित गर्नुपर्छ। राष्ट्र ब्याङ्कले वित्तीय समावेशीकरण र फाइनेन्सियल लिट्रेसीको लागि यसरी पाठ्यक्रम पनि डिजाइन गरेर यो कामहरू गर्न खोजिरहेको चाहिँ छ। अब वालेट रेमिटेन्समा नर्मली भनौँ न एक प्रकार सबैले बुझ्ने भाषामा नेपालमा जसरी एप्सहरू हाम्रो ई सेवा लगायतका विभिन्न खालका एप्सहरू चाहिँ छन्, त्यसै गरी विदेशमा पनि त्यस्ता खालका एप्सहरू हुन सक्छन्। ती एप्सहरू मार्फत नेपालको एप्सबाट प्राप्त गर्न सक्ने गरेर रेमिटेन्स पाउने, उताबाट पैसा पठाउने, ट्याङ्ग घन्टी बज्छ, त्यसपछि चाहिँ नि हामीले रेमिटेन्स चाहिँ ल्याउन सक्छौँ। तुलनात्मक रूपमा लागत पनि कम, सुरक्षित, पैसा जति पनि ल्याउन सक्ने। तर अहिलेको व्यवस्था अनुसार फेरि पैसामा हिनामिना होला भनेर हामीले 25,000 को सीमा राखेका चाहिँ छौँ। रात बस्नु पर्यो भने, एक रात चाहिँ भन्दा बढी राख्नु पर्यो भने अटोमेटिकली त्यो वालेट चाहिँ खातासँग टाइप भएको हुन्छ वाणिज्य ब्याङ्कसँग, त्यो अटोमेटिकली ब्याङ्कले नै उहाँ ट्रान्सफर गरिदिन्छ। तपाईँले पैसा पठाउने बित्तिकै, जस्तो अहिले मैले भन्यौँ श्रम स्वीकृति लिने बेलामा खाता खोल्न अनिवार्य हुने, अनि वालेट रेमिटेन्सबाट पैसा पठाउने। अब काम गर्दा गर्दै कस्तो भने यहाँ कसैलाई चाहिहाल्यो,
रेमिटेन्स पैसा उसँग खातामा चाहिँ छ, उसको वालेटमा ट्रान्सफर गर्छ उसले उताबाट। अब ऊ काम छोडेर चाहिँ नि एजेन्टकोमा जान पनि सक्दैन, ब्याङ्कसँग पुग्न पनि सक्दैन। त्यस्तो बेलामा आफ्नै रेस्टरुम जाने बेलामा अब उसँग वालेटलाई नै उसले चाहिँ ट्याङ्ग उसले चाहिँ गर्न सक्ने भयो, अर्डर गर्ने भयो, त्यसपछि आएर एप्स मार्फत त्यो पैसा पठाउन सक्ने। यो मैले देखेको आगामी दिनमा यो अत्यन्तै लोकप्रिय कार्यक्रम हुनसक्छ। यसलाई हामीले प्रमोट गर्न आवश्यक छ, जसले लागत पनि घटाउँछ, सुरक्षित पनि छ र यसलाई चाहिँ हामीले बिस्तारै चाहिँ कार्यान्वयनमा ल्याउनुपर्छ। हामीले यो 2076 साल असोजमै यो सर्कुलर ल्याइसकेका चाहिँ छौँ। अहिले नेपाल सरकारले यसलाई आगामी आर्थिक वर्षको बजेटमा यसलाई अझ बढी इन्भ्यान्सिङ गर्ने, यसलाई अझ बढी चाहिँ लिएर जाने भन्ने तरिकाले बजेटमा पनि परिसकेका चाहिँ छ। यो तर्फ चाहिँ हामीले म त यही फोरमबाटै महामहिमज्यूलाई रिक्वेस्ट पनि गर्न चाहन्छु, हामी चाहिँ सँगै काम गरौँ। हामीले पनि के खालको कुनै प्राविधिक चाहिँ कुनै सपोर्ट गर्नु आवश्यक चाहिँ छ भने हामी सपोर्ट गर्न तयार चाहिँ छौँ र त्यस्तो खालको फाइनेन्सियल यो भनौँ लिटरेसी प्रोग्रामहरू चाहिँ नि त्यहाँ रहने। हजुरको जिम्मामा 3.5 लाखभन्दा बढी चाहिँ लगभग चाहिँ नि टोटल रेमिटेन्स इन्फ्लोमा राम्रो कन्ट्रिब्युसन गर्ने राष्ट्रमा हजुर त्यहाँ हुनुहुन्छ, कार्यरत हुनुहुन्छ। हामी सँगै काम गर्न चाहिँ तयार छौँ। त्यसपछि अर्को एउटा राम्रो कुरा रेमिटेन्सको युज गर्नेमा हुनुपर्ने तर हुन नसकेको यो चाहिँ नि वैदेशिक रोजगार बचत पत्र हो। खुसीको कुरा पनि के भने यो रोशनजीले दाहालजीहरूले चाहिँ यो कार्यक्रम गर्दै हुनुहुन्छ भन्ने भएपछि यो वैदेशिक रोजगार बचत पत्र चाहिँ आज यसको क्लोजिङ डेट थियो। यो 50 करोडको राष्ट्र ब्याङ्कले इस्यु गरेर चाहिँ थियो, आज क्लोजिङ डेट थियो। अझ अलिकति केही इस्यु सब्सक्रिप्सन हुन बाँकी रहेछ। यही कार्यक्रमलाई मध्यनजर गरेर यो 50 करोड चाहिँ को यो जुन चाहिँ बचत पत्र चाहिँ आह्वान गरेका छ, जसमा विदेशमा काम गर्ने नेपाली नागरिक एनआरएनहरू अथवा नेपालमा फर्केर आएर 6 महिनासम्म नपुगेका र नेपालमै बसेका आफन्तहरूले चाहिँ सम्म यसमा यो बचत पत्र खरिद गर्न सक्ने चाहिँ व्यवस्था छ। यसको म्याद यही कार्यक्रमको कारणले 15 दिन चाहिँ थपेर असार 18 गते पुर्याइएको चाहिँ छ। तपाईँको कार्यक्रम मार्फत यो सम्पूर्ण चाहिँ प्रतिनिधिमूलक चाहिँ जुन रोजगारमा लाग्नु भएको चाहिँ छ उहाँहरूलाई यो कार्यक्रममा सहभागी हुनको लागि म अनुरोध पनि गर्न चाहन्छु। वास्तवमा यो अत्यन्तै लाभदायक चाहिँ छ। यदि तपाईँसँग पैसा छ भने यसमा लगानी गर्न सक्नुहुन्छ। लगानी गर्नको लागि नेपाल आइरहनु पनि पर्दैन, तपाईँको परिवारले पनि गर्नु पर्दैन। यसमा हाम्रा प्रतिनिधिहरू विदेशमै पनि छन्, भारत, साउदी अरेबिया, मलेसिया, जापान, दक्षिण कोरिया, कुवेत, अस्ट्रेलिया, युके, त्यही कतारमा पनि कार्यरत हुनुहुन्छ। मेरो लिस्ट अनुसार कतारमा पनि अब परु ब्याङ्क लिमिटेडको चाहिँ त्यहाँ एजेन्ट छ, परु मनी ट्रान्सफरको एजेन्सी हुनुहुन्छ त्यहाँ। त्यसपछि आएर चाहिँ सिद्धार्थ ब्याङ्कको एजेन्सी हुनुहुन्छ, सुरेश बहादुर भण्डारी भन्ने चाहिँ देख्छु म यहाँ। सेवा रेमिटको साथीहरू हुनुहुन्छ। त्यस्तै आएर चाहिँ सिटी एक्सप्रेस मनी ट्रान्सफर प्रणालीको चाहिँ साथीहरू हुनुहुन्छ, आइएमई लिमिटेडको साथीहरू हुनुहुन्छ कतारमा। भनेदेखि यसको अहिले चाहिँ यसले कसले किन्न पाउँछन् भन्दा 3 प्रकारको भने मैले विदेशमा काम गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले, एनआरएनले र त्यसपछि आएर नेपाल फर्केको 6 महिना नपुगेका तिनी वैदेशिक रोजगारमा रहेका व्यक्तिहरूले र चाहिँ निजका परिवारहरूले, बुवा आमा छोरा छोरी श्रीमती उसको नाममा चाहिँ खरिद गर्न सक्ने रकम न्यूनतम 10,000। त्यसपछि जति आह्वान गरिएको त्यसमा 10,000 को सीमालेसम्म चाहिँ गर्न सकिन्छ। बिक्री प्रबन्धक मैले भनिहालेँ, बिक्री एजेन्ट मार्फत चाहिँ छ। विदेशमा समेत विभिन्न ठाउँहरूमा हामीले एजेन्ट राखेका छौँ, विभिन्न भारत लगायतका सबै ठाउँहरूमा चाहिँ छ जहाँ जहाँ नेपालीहरू बढी छन्। यसको प्रयोग चाहिँ ब्याङ्क वित्तीय संस्थाले धितो राखेर कर्जा पनि लिन पाइन्छ। पैसा चाहियो भने यसको 10% ब्याज दर हो। सबैभन्दा अहिलेको चाहिँ नेपालमा चलेको इन्ट्रेस्ट रेटमा सबैभन्दा राम्रो इन्ट्रेस्ट रेट। अर्धवार्षिक रूपमा चाहिँ र सामा तोकिएको मितिमा भुक्तान गर्न पाइन्छ। आफूलाई आवश्यक पर्यो भने तत्कालै बेच्न पनि सकियो। बिचमै होइन बेच्ने होइन, केही समयलाई मलाई फेरि त्यो पैसा चाहियो भनेदेखि यसैलाई धितो राखेर ब्याङ्कबाट तुरुन्तै लोन पनि लिन सकियो। यसरी कमिसन लागेन, किनभने एजेन्टहरूलाई यो विभिन्न खालका कुराहरू चाहिँ दिने सर्भिस शुल्कहरू राष्ट्र ब्याङ्कले अरू नै व्यवस्था गरेर चाहिँ छ। तपाईँले निःशुल्क रूपमा एजेन्ट मार्फत यो खरिद गर्न सक्नुहुन्छ। ब्याङ्क वित्तीय संस्थामा धितो राखेर कर्जा लिन सक्ने यसको राम्रो पक्ष हो। विप्रेषण व्यवस्थापनमा हामीले गरेका यी प्रयासहरूले वास्तवमा रेमिटेन्सलाई फर्मल सिस्टमबाट भनौँ नेपाल भित्राउनको लागि जोड गर्ने हो, जोड दिने हो।
यसमा वास्तवमा कस्तो छ भने मेरो अनुभव र मेरो पाएको डेटा अनुसार औपचारिक ढङ्गले रेमिटेन्स नेपाल पठाउँदाखेरिमा त्यस्ता खालका घटनाहरू घटेको बिरलै सुन्नमा आउँछ। एकदमै नगण्य चाहिँ घटनाहरू मात्रै सुन्नमा आउँछ। घटिहाल्यो भने पनि राष्ट्र ब्याङ्कको गुनासो सुनवाई भन्ने चाहिँ छ। यहाँहरूले चाहिँ आफ्ना गुनासोहरू राख्न सक्नुहुन्छ। हामी इमिडिएटली त्यसको लागि कानुनी उपचार गर्न चाहिँ तयार चाहिँ छौँ। यदि यहाँले अनौपचारिक ढङ्गले रेमिटेन्स पठाउनुहुन्छ भने कति रकम हैनामाना भइरहेको चाहिँ छ, कतिजनाले चाहिँ त्यसको रकम प्राप्त गर्नु भएको चाहिँ छैन। अझ म त भन्छु त्यति मात्रै होइन, यसको कहानी राम कहानी ज्यादै ठुलो हुनुपर्छ। यो भित्र हुन्डी जसले चाहिँ हुन्डी मार्फत चाहिँ पैसा पठाउन पल्काउनु भएको चाहिँ छ, जसले हुन्डी मार्फत कारोबार गर्नु भएको चाहिँ छ, उहाँहरूले पैसा बेलैमा पनि नपाउने र चाहिँ त्यो हुन्डीको सञ्जालभित्र छिर्न खोज्नु भयो र त्यसमा कसैलाई चाहिँ अब मेरो पैसा पाइन, मलाई रेट चाहिँ यस्तो दिइयो, फलानालाई यस्तो गरियो भन्ने खालको उजुरी बाजुरी गर्न गइयो भने ज्यान समेत खतरामा पर्न परेका घटनाहरू पनि सुन्न आउँछ। त्यसो भएको हुनाले औपचारिक ढङ्गबाट राष्ट्र ब्याङ्कले रेट चाहिँ नि तोकिदिएको चाहिँ छ फेडान मार्फत। त्यो रेट चाहिँ अत्यन्तै वैज्ञानिक चाहिँ छ। यसमा 5-10 पैसामा लोभ गरेर अर्को संस्थामा जाँदाखेरि त्यसले निम्ताउने समस्या हामीलाई नै निम्ताउने हो। किनकि यो छोडिदिने हो भने यसको चाहिँ रेट फेरि तपाईँको धेरै माथि जान सक्छ। अल्टिमेटली त्यो पैसा त फेरि उसले चाहिँ त्यो एजेन्टले तपाईँको पैसा किनेर यहाँ पठाएपछि उसले बेच्ने त त्यो रेमिटेन्स मार्फत चाहिँ नि कम्पनी मार्फत राष्ट्र ब्याङ्कमै ल्याएर बेच्ने हो। हामी त उसले चर्को रेट दिएर अथवा कम रेट दिएर फरक ढङ्गले चाहिँ कारोबार गरेको कारणले चाहिँ त्यो मेरो पैसा यतिमा किनिदिनुहोस् भनेर हामी त मान्दैनौँ, हामी त हाम्रै रेटमा किन्छौँ। त्यसो भएको हुनाले त्यो बढी रेट पाउने लोभमा यो कामलाई प्रश्रय नगरौँ। दालजी म समयमै छु अथवा ओभररन गरेँ? सर अब 2 मिनट सर। ल ठिक छ। त्यसो भएको हुनाले म यहाँहरू सबैलाई विनम्र अनुरोध गर्न के चाहेँ भने फर्मल च्यानलबाट चाहिँ रेमिटेन्स चाहिँ भित्राउने चाहिँ काम गरौँ। सञ्जाल व्यापक चाहिँ छ। यसमा फाइनेन्सियल लिटरेसीका अरू कुराहरू पनि हामी लिएर आउन तयार चाहिँ छौँ। अहिले अब वालेट सिस्टमबाट डिजिटल ट्रान्सफर गर्ने व्यवस्थाहरू जुन चाहिँ छन् ती त्यतातिर आबद्ध हुन सकौँ, त्यो चाहिँ छ। अब हामीले गर्न पर्ने कुराहरूमा मलाई कस्तो लाग्छ भने पूर्ववक्ता साथीहरू सरहरूको समेत कुरालाई लिएर हामीले यो गर्न सक्यौँ भने, जस्तो अब श्रम स्वीकृति लिने बेलामा ब्याङ्क खाता अनिवार्य भनियो, अब हामीले त्यही खाता मार्फतै पठाउने कुरामा चाहिँ जोड दिन आवश्यक चाहिँ छ, जसले गर्दा लागत पनि कम पर्न सक्छ। मैले भारतको उदाहरण पनि दिइसकेँ, यसले लागतलाई म्यासिभ रूपमा घटाउन सक्छ भन्ने हाम्रो अनुमान छ। हुन त यो पेन्डेमिकको कारणले पहिला चाहिँ ब्याङ्क खातामा आउने 10%, नगद 90% थियो। अहिले बिस्तारै 10 को 20 भएको चाहिँ छ ब्याङ्क खातामा आउने, 80 चाहिँ हुँदै हुँदै यसरी बढ्दै गइरहेको चाहिँ छ। डाक्टर पोखरेलज्यूको पनि मा आयो यो डाटा कलेक्सन पोर्टल बनाउने चाहिँ कुराहरू चाहिँ छन्। त्यसको लागि अहिलेको बजेटको बुँदा नम्बर 12ले पनि वास्तवमा त्यही कुरालाई इङ्गित गरेको चाहिँ छ। बजेटको बुँदा नम्बर 72ले यस्ता विभिन्न पेसा व्यवसाय गरेर बसेका, त्यहाँ चाहिँ त्यो खालको एक्सपिरियन्स लिएकाहरूलाई जुन पेसा व्यवसायमा उनको स्किल चाहिँ छ, त्यहाँ त डेभलप कन्ट्रीमा होइन हाइली स्किल चाहिँ भनौँ न मेन पावरसँग काम गरेको एक्सपिरियन्स, त्यसको आधारमा उहाँहरूले यदि हामीले त्यो डेटा साइट बनाउन सक्यौँ भने नेपालको हाउसिङ कम्पनीहरू, नेपालको अरू कम्पनी क्षेत्रका कम्पनीहरू जहाँ चाहिँ त्यस्तो मेन पावर चाहिँ चाहिन्छ त्यो डेटामा राखिदिएर हामीले चाहिँ त्यो डेटा राख्न सक्यौँ भने त्यसपछि उहाँहरूको इन्फर्मेसनलाई त्यहाँबाट ट्र्याक गरेर चाहिँ नेपालमा सोझै जागिर पाउन सक्ने अवस्थाको सिर्जना हुनसक्छ। यो डेटा कलेक्सनमा चाहिँ वास्तवमा एनआरएनहरूले पनि सहयोग गर्नको लागि म अनुरोध गर्न चाहन्छु। दूतावासको सहयोग त डेफिनेटली यसमा आवश्यक छ नै। नेपालमा श्रम तथा अध्यागमन विभागबाट पनि यसमा चाहिँ समन्वय गर्ने काम हुन सक्यो भने र हामीले त्यसरी पोर्टल बनाउन सक्यौँ भने र आगामी आर्थिक वर्षको लागि नेपाल सरकारले लिएको बजेट र जसमा यो तालिम दिनको लागि अर्थमन्त्रीज्यूले बजेटको समेत चाहिँ यसमा निकास विनियोजन गरिसक्नु भएको चाहिँ छ। त्यसरी पोर्टल बनाएर त्यसरी गर्नको लागि 40 करोड बजेट समेत विनियोजन भएको चाहिँ छ। एउटा त्यो राम्रो कुरा चाहिँ छ, त्यसले त्यस्तोतिर लाग्न सकिन्छ। अर्को चाहिँ एउटा वालेट टु वालेट स्थानान्तरण गर्न सक्ने। अब उहाँ हरेक कम्पनीका वालेट चाहिँ त्यो एप्सहरू डाउनलोड नगरेर एउटै एप्सबाट चाहिँ नेपालमा चाहिँ विभिन्न वालेट मार्फत चाहिँ त्यो भनौँ न त्यसलाई चाहिँ पठाउन सक्ने खालको व्यवस्था गर्न बाँकी छ। यी 2-3टा कामहरू गर्ने हो भने रेमिटेन्समा चाहिँ निकै गर्न सकिन्छ। अर्को चाहिँ नि नेपाल सरकारले
आगामी आर्थिक वर्षका लागि लिएको बजेटको बुँदा नम्बर 74 मा स्नातक वा सोभन्दा माथिका शैक्षिक योग्यता भएका युवाहरूलाई आफूले प्राप्त गरेको शैक्षिक प्रमाणपत्र धितो राखेर जुन 5% ब्याज दरमा 25 लाखसम्म चाहिँ कर्जा दिने कुराहरू आएका चाहिँ छ, त्यसको पनि भरपुर प्रयोग गर्नको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। त्यसमा ब्याङ्कहरू अलिकति हच्किएको भन्ने कुरा आइरहेका चाहिँ छ। वास्तवमा ब्याङ्कहरूले परियोजना खोजिरहेका छन्। हुन त 7 लाखमा पहिलाको योभन्दा अगाडिको व्यवस्था 7 लाख थियो। 7 लाखमा के परियोजना गर्न सकिन्छ र बनाउन सकिन्छ भन्ने खालको उहाँहरूको चाहिँ डिमान्ड साइडबाट त्यो कुरा चाहिँ थियो। अब यो अनुभव लिएर आउने, त्यसपछि वाणिज्य राम्रो खालको परियोजना चाहिँको प्रस्ताव लिएर जाने, वाणिज्य ब्याङ्कहरूले मेरो विचारमा यो खालको प्रस्तावहरू स्वीकार गर्न सक्नुहुने चाहिँ छ। योबाट पनि हामीले ज्यादै भनौँ न एक प्रकारले रेमिटेन्सलाई प्रयोग गर्न सक्छौँ। ढालजी, म चाहिँ ओभरअन भयो जस्तो लाग्छ। म चाहिँ बिचमा फेरि पनि आवश्यक पर्यो भने तपाईँको उत्तर दिनुको लागि म तयार रहनेछु। म चाहिँ यही नै छु। मलाई यो अवसर दिनुभएकोमा एकपटक यहाँहरूलाई धन्यवाद। सरसँग म फेरि आउँछु सर, केही प्रश्नहरू पनि छन् यहाँ सुनिराख्नुभएका महानुभावबाट। म फेरि आउँछु। धेरै धेरै धन्यवाद गुरुप्रसाद सर, तपाईँले अति नै महत्त्वपूर्ण विषय एकदमै तथ्याङ्कसहित डेटासहित सरकारले गरिरहेको काम, नेपाल राष्ट्र ब्याङ्कले गरिरहेको काम, हुन्डी र रेमिटेन्सको चाहिँ अहिले भइरहेको अवस्था, देशलाई वैदेशिक रोजगारमा गएका श्रमिकहरूले पुर्याएको योगदान, यो सबै विषयलाई तपाईँले एकदमै सूक्ष्म रूपले अध्ययन गरेर जुन खालको प्रेजेन्टेसन राखिदिनु भयो, हामी त एकदमै उत्साहित भयौँ। अझै थप सुन्ने मन हुँदाहुँदै पनि समयको पाबन्दीले गर्दा म फेरि पनि हजुरसँग फेरि पनि आउँछु। अहिले चाहिँ म यति बेला प्रज्वल शर्मा जो माइग्रेसन एन्ड डेभलपमेन्ट अफिसर हुनुहुन्छ, IIM UN को हुनुहुन्छ, उहाँलाई अहिलेको यो प्लेटफर्म म सरलाई प्रज्वल सरलाई ओपन गर्न चाहे। सर, हजुरको अबको पालीमा हजुरको प्रस्तुति सर। धन्यवाद सर, हजुरको म्युट भइरहेछ, एकचोटि हेरिदिनुहोस् त। अब सुनियो होला? हजुर हजुर हजुर। धन्यवाद सरोजी। सर्वप्रथम अब महामहिम राजदूतज्यू लगायत सम्पूर्ण विज्ञ वक्ताज्यूहरू लगायत विभिन्न राष्ट्रहरूबाट यस कार्यक्रममा जोइन गर्नुभएका समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अभिवादन गर्न चाहन्छु। सबभन्दा अन्तिममा बोल्नु अब राम्रो पनि अब नराम्रो कुरा पनि हुन्छ जस्तो लाग्छ। अब यहाँ यो वेबिनारका विभिन्न कुराहरू हामीहरू पूर्ववक्ता विज्ञज्यूहरूले एकदमै राम्रो तरिकाले भनिसक्नु भएको छ, त्यही भएर मलाई सजिलो पनि भयो। सो म त्यो कुराहरूलाई नदोहोऱ्याइकन केही सामान्य कुराहरू यहाँ जस्तो नेपालका अहिले व्यवस्था भएका ऐन नियमका केही सामान्य कुराहरू र कामदारहरूले अब विदेशी भूमिमा अब उहाँहरूको मानव अधिकार रक्षाको क्रममा कसरी के गर्न सकिन्छ जस्ता कुराहरू र केही प्रावधानहरूको बारेमा छलफल गर्नेछु। अब यहाँहरूलाई मैले भनिरहनै नपर्ला है। अब नेपालको इतिहास हेर्ने हो भने आप्रवासन नेपाल र नेपालीका लागि नयाँ कुरा होइन। अब हरेक वर्षको कुरा गर्दाखेरि पनि 5 लाखको हाराहारीमा चाहिँ नेपाली युवाहरू नेपाली श्रम बजारमा आउने क्रममा अब यहाँ अवसरको पहिचान गर्न नसकेर या अवसर नपाएर रोजगारीका लागि वैदेशिक रोजगारमा गइरहेको अवस्था अहिलेको अवस्था हो। र अहिले यो कोरोना भाइरसको सन्दर्भमा चाहिँ अब केही यो 1.5 वर्षदेखि चाहिँ अब यसमा सिग्निफिकेन्टली कमी आएको पनि देखिन्छ। र अब नेपालको जनसङ्ख्याको ठुलो हिस्साको कुरा गर्दाखेरि अघि राष्ट्र ब्याङ्कबाट प्रस्तुत गर्नुभएको सरले पनि त्यहाँ नम्बरहरू पनि को कुरा गर्नुभयो। आजभन्दा 20 वर्ष अगाडि 20-25 वर्षको अगाडि कुरा गर्दाखेरि 3000-3500 जनाहरू रजिस्टर्ड भएका थिए भनेदेखि अहिलेको स्थितिमा अब यो कोरोना भाइरस सुरु हुनुभन्दा केही अगाडिको कुरा गर्ने हो भने चाहिँ 5 लाखदेखि 6 लाख नेपालीहरू चाहिँ अब नयाँ श्रम स्वीकृति अथवा रिन्यू गरेर गइरहेको अवस्था छ। र अब नेपाली आप्रवासी कामदारहरू विश्वका 170 भन्दा बढी देशहरूमा भेटिएको पनि उहाँले पनि भन्नुभयो र रेमिटेन्स पनि 150 भन्दा बढी देशहरूबाट आइरहेको कुरा पनि प्रेजेन्टेसनमा आइसकेको अवस्था छ। र अब उनीहरूले पठाएको विप्रेसनका नेपालीहरूले पठाएको विप्रेसनले चाहिँ नेपालको अर्थतन्त्रमा अमूल्य र महत्त्वपूर्ण योगदान गरेको त्यो अघि पूर्ववक्ता विज्ञ
ले पनि भनिसक्नु भएको छ, जसले गर्दाखेरि पोभर्टी रिडक्सनदेखि लिएर गरिबी निवारणदेखि लिएर अन्य विषयमा त्यसले सहयोग पुर्याएको छ। सो अब यो डिप्रेसनको उचित उपयोग र बचतको महत्त्व चाहिँ अलिक बढी यस सन्दर्भमा पनि देखिन्छ हैन। र वित्तीय साक्षरता र डिप्रेसन व्यवस्थापन चाहिँ अति महत्त्वपूर्ण छ भन्ने कुरा पनि आइसकेको छ। र नेपालमा पनि विभिन्न सङ्घ संस्थाद्वारा चाहिँ अब यो श्रम प्रवास परियोजनाहरूको अनुभवजन्य तथ्याङ्कको आधारमा हेर्ने हो भने पनि रेमिटेन्सको दिगो प्रयोगका लागि चाहिँ वित्तीय साक्षरता अपरिहार्य छ भनेर देखाउँदछ। र यही सन्दर्भमा चाहिँ अघि विभिन्न कुरा आइसकेकोहरूले चाहिँ म अब यसमा धेरै जान चाहन्न। जस्ट अब वित्तीय साक्षरता किन भन्दाखेरि चाहिँ अब यिनीहरूले वित्तीय साक्षरताले चाहिँ व्यक्तिलाई उनीहरूको आम्दानी झन् बढी प्रभावी रूपमा व्यवस्थापन गर्नको लागि सिप प्रदान गर्छ है। अहिले तपाईँ विभिन्न मिन्स पनि आइसकेको जस्तो अब वालेट ब्याङ्किङ त्यो कुरा पनि अघि आयो। अब यो हुन्डी पनि अब निरुत्साहित भइरहेको अवस्था पनि सुन्नमा आएको छ, किनभने केही कोरिडोरहरू जहाँबाट पहिले कम सङ्ख्यामा रेमिटेन्स भित्रिरहेको थियो त्यसमा पनि अहिले वृद्धि भएको देखिन्छ। र त्यसले गर्दाखेरि पनि अब यो फर्मल सेक्टर ब्याङ्किङ सेक्टरबाट चाहिँ डिप्रेसनहरू भित्रिरहेको त्यो चाहिँ पोजिटिभ न्युज नै हुन आएको छ। अझ यो नेपाल सरकारको अहिले नयाँ केही इनिसिएटिभहरू जस्तै ई ब्याङ्किङ मोबाइल ब्याङ्किङका कुराहरू जुन आएका छन् त्यसले चाहिँ अझ रेमिटेन्स प्रवाहमा फर्मल च्यानलबाट प्रवाह गर्न अझ मद्दत गर्छ भन्ने आएको छ। र केही अब अहिले कामदारहरू नयाँ कामदारहरू जान नसकेको अवस्था र त्यहाँ भएका पनि कति फर्किसकेको अवस्थामा पनि डिप्रेसनको केही वृद्धि भएको अवस्था देखिया छ। त्यसमा पनि अब हामीले विभिन्न देशका यो रेमिटेन्समा काम गर्ने विभिन्न फाइनेन्सियल इन्स्टिट्युसनहरूको सञ्जालमा कुरा सुन्दाखेरि पनि यो कोभिड पेन्डेमिकले गर्दाखेरि मोबिलिटी रेस्ट्रिक्सन भएको र यो इन्फर्मल च्यानलमा चाहिँ त्यतिको पहुँच नभएको अवस्थामा यो मोबिलिटी रेस्ट्रिक्सनले गर्दाखेरि त्यसले गर्दाखेरि चाहिँ फर्मल च्यानलबाट रेमिटेन्स भित्रिएको अवस्था हो कि भन्ने कुरा आएको छ। त यसमा अब यो तथ्याङ्क रूपमा पुष्टि भएको अवस्था चाहिँ छैन। अब नेपालको अब रोजगारीको सन्दर्भमा र वैदेशिक रोजगारीलाई व्यवस्थापन गर्नलाई केही ऐन नियमहरू पनि छन्। म त्यसबारे केही कुराहरू यहाँ राख्न चाहे। जस्तो वैदेशिक रोजगार ऐन र नियमावलीले चाहिँ वैदेशिक रोजगारी श्रम आप्रवासनको व्यवस्थापन र नियमन गर्दछ। यसले चाहिँ अब वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्ने र सो व्यवसायलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन तथा वैदेशिक रोजगारमा जाने कामदार र वैदेशिक रोजगार व्यवसायीको हक संरक्षण गर्नको लागि वैदेशिक रोजगार सम्बन्धित कानुनको विभिन्न प्रोभिजनहरू व्यवस्थापन गरेको छ। त्यस्तै अहिले स्थानीय सरकार सञ्चालन ऐनलाई हेर्ने हो भने पनि यसले चाहिँ लोकल लेभलमै अब स्थानीय तहमै डेटा सङ्कलन, तालिमका कुराहरू, सूचना प्रचार प्रसारका कुराहरू र फर्केर आएका आप्रवासी कामदारहरूलाई पुनर्एकीकरणका लागि सहयोग गर्ने या माध्यम बन्ने भन्ने कुराहरू चाहिँ यो चाहिँ ऐनले दिशानिर्देश गरेको अवस्था पनि छ। त्यस्तै नेपालको 15औं आवधिक यो विकास योजनाको कुरा गर्ने हो भने यसले पनि आर्थिक वृद्धिलाई तीव्रता दिन र खोजेको र दिगो विकास लक्ष्य जुन चाहिँ हामी सस्टेनेबल डेभलपमेन्ट गोल भन्छौँ 2030 सम्ममा हासिल गर्नुपर्ने केही लक्ष्यहरू छन्। त्यो हासिल गर्नका लागि पनि आप्रवासन व्यवस्थापनको महत्त्वमा जोड दिएको अवस्था छ। अब यसले सुरक्षित आप्रवासन सम्बन्धी जानकारी प्रदान गर्न र स्थानीय तहमा सूचना केन्द्रहरू स्थापना गर्ने परिकल्पना पनि गरेको छ र जुन अहिले भइरहेको अवस्था पनि छ। विभिन्न सरकारवाला निकायहरूले पनि यसलाई अगाडि बढाइरहेको अवस्था छ। त्यस्तै अब यही सन्दर्भमा चाहिँ वैदेशिक रोजगार नीति पनि रहेको छ। त्यसले चाहिँ वैदेशिक रोजगारीको सामाजिक आर्थिक आयामहरूलाई चाहिँ सम्बोधन गरेको छ। र अर्को अब केही यो अन्तर्राष्ट्रिय अभिसन्धिहरू महासन्धिहरूको सन्दर्भमा चाहिँ नेपालले अन्तर्राष्ट्रिय सङ्गठित अपराध सम्बन्धी संयुक्त राष्ट्र सङ्घको अधिवेशनमा हस्ताक्षर गरी अनुमोदन गरेको छ र अर्को पालरमा प्रोटोकल भन्छ त्यो पूरक अनुमोदन पनि गरेको अवस्था छ।
अब यसले पनि निकृष्ट र अन्तर्देशीय अपराधहरूको सशक्त तरिकाले सम्बोधन गर्न मद्दत गर्ने अवस्था रहेको छ। जस्तो मानव बेचबिखनमा पर्नुभएकाहरू लगायत अब मानव तस्करीमा पर्नुभएकाहरूलाई पनि यो कानुनहरू यी प्रावधानहरूले चाहिँ उहाँलाई पनि सम्बोधन गरेको अवस्था छ। त्यस्तै अब राष्ट्रिय रोजगार नीति का कुराहरू गर्ने पनि यसले पनि अब म छोटकरीमा भन्नुपर्दा श्रम बजारको आवश्यकता अनुसार ज्ञान सिपका कुराहरूमा आधारित रहेर श्रम शक्तिको तयारी गर्ने, आप्रवासी र आप्रवासी कामदारको उचित व्यवस्थापन गर्ने लगायत युवा लक्षित विभिन्न कार्यक्रमहरू ल्याउने भन्ने कुरा रहेको छ। अहिलेको बजेटको कुरा गर्दाखेरि पनि अघि पूर्व वक्तव्यले पनि भन्नुभयो है, केही प्रावधानहरू आएका छन्। अब उहाँहरूले चाहिँ सर्टिफिकेटको कुरा गर्नुभयो भनेदेखि केही अब सफ्ट लोनका कुराहरू, न्यून इन्ट्रेस्ट लिएर दिने लोनका कुराहरू, त्यस्ता कुराहरू पनि आएका छन्। त्यस्तै अब यो पुनर्स्थापनाका लागि पनि विभिन्न कार्यक्रमहरू आएको छ, जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रम होइन, लगायतका कार्यक्रमहरूले पनि फर्केर आएका कामदारहरूलाई चाहिँ सम्बोधन गरेको अवस्था छ। अब यो कार्यान्वयन अवस्था चाहिँ अब अहिले हेर्न बाँकी छ, तर त्यो पनि छ। र यो वर्षको बजेटले पनि आन्तरिक रोजगार वृद्धि गर्नलाई पनि केही बजेटको व्यवस्था गरेको अवस्था छ। अब यो यति भन्दै गर्दा अब आप्रवासी, अब यहाँहरू जुन विभिन्न देशमा कार्यरत हुनुहुन्छ, उहाँहरूले आफ्नो अधिकार कसरी सुरक्षित गर्ने या उहाँहरूको अधिकार के हुन् भन्ने सन्दर्भमा चाहिँ विभिन्न अभिसन्धिहरू र कानुनहरूले चाहिँ विभिन्न प्रावधानहरू राखेका छन्। जस्तो अब काम गर्ने र ज्याला पाउने अधिकार होइन, यहाँहरूले जानुभन्दा अगाडि नेपालको सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ नेपालको आप्रवासनको सन्दर्भमा हेर्दाखेरि बेसिकली यो कन्ट्र्याक्चुअल लेबर माइग्रेसन हो होइन। यहाँहरूले कन्ट्र्याक्ट पेपरमा साइन गरेर 2 वर्षका लागि या 3 वर्षका लागि चाहिँ विभिन्न मुलुकहरूमा विभिन्न रोजगार कार्यको लागि चाहिँ यहाँहरू जान गएको अवस्था छ। त्यही कन्ट्र्याक्ट डकुमेन्टमा पनि यहाँहरूले पाउने सेवा सुविधाहरू, यहाँका ज्यालाका कुराहरू होइन, विधा सम्बन्धी कुराहरू चाहिँ त्यहाँ प्रावधानहरू क्लियरली मेन्सन गरेको हुन्छ र त्यो अनुसार रोजगारदाताले दिनु पनि पर्छ है। यहाँहरूको चाहिँ अब काम गर्ने ज्याला पाउने अधिकार रहेको छ। त्यस्तै समान प्रकारको कामको लागि समान पारिश्रमिकको अधिकार, जस्तो अब महिलाको लागि छुट्टै पैसा, पुरुषको लागि छुट्टै पैसा, एउटै किसिमको कामको लागि भन्ने कुराहरू चाहिँ हुनु हुँदैन। त्यस्तै जबरजस्ती श्रमबाट स्वतन्त्रताको अधिकार, आप्रवासी कामदारहरूले चाहिँ इच्छा अनुसार आफ्नो देश फर्कने अधिकार, त्यस्तै सुरक्षित कार्यस्थल र स्वास्थ्य वातावरणमा काम गर्ने अधिकारका कुराहरू, उचित काम होइन, कार्य, आराम र बिदाका कुराहरू, जस्तो अब 8 घण्टा काम गर्ने, 8 घण्टा आराम गर्ने र 8 घण्टा अन्य कामका लागि भनेर छुट्याएको अवस्था छ। त्यस्तै अब हरेक हप्ता मिनिमममा पनि 1 दिन बिदामा बस्न पाउने अधिकारका कुराहरू छन् होइन। ओभर टाइम गऱ्यो भने चाहिँ त्यस बापतको यहाँहरूले पाउने यो पेमेन्टका कुराहरू छन्। ती सबै कुराहरूमा यहाँहरूको अधिकार सुनिश्चित भएको अवस्था छ। त्यस्तै कार्यस्थलमा अब यौन उत्पीडनबाट स्वतन्त्र हुने अधिकारहरू होइन, र परिवारसँग सम्पर्कमा रहने अधिकारहरू। बेसिकली यो चाहिँ वैदेशिक रोजगारीमा अब डोमेस्टिक सेक्टरमा काम गर्ने कामदारहरूको लागि धेरै नै महत्त्वपूर्ण छ। कति यहाँ फर्केका कामदारहरूलाई चाहिँ हामीले कुरा गर्ने क्रममा पनि उहाँहरूले पनि भनिरहेको चाहिँ अब परिवारसँग सम्पर्क हुन गाह्रो हुने कुराहरू होइन, मोबाइल या फोनमा पहुँच नहुने कुराहरू गर्नुभएको थियो। त्यही सन्दर्भमा पनि अब यो उहाँहरूले चाहिँ आफ्नो परिवारसँग सम्पर्कमा रहन नसक्ने उहाँको अधिकार पनि सुनिश्चित रहेको छ। त्यस्तै अब यहाँहरू अब समस्यामा पर्यो भने अब यस्तो अधिकारहरूको व्यवस्था गरिया छ होइन, कहाँ जाने के गर्ने भन्ने सन्दर्भमा पनि अघि महामहिम राजदूतले पनि भन्नुभयो होइन। अब तपाईँ हाल बसिरहेको देशकामा नेपाली राजदूतावास, स्पेसली जहाँ चाहिँ धेरै सङ्ख्यामा नेपाली कामदारहरू हुनुहुन्छ, त्यहाँ चाहिँ दूतावासहरू पनि रहेको छ, खाडी मुलुक लगायत मलेसिया, साउथ कोरिया लगायत विभिन्न मुलुकहरूमा। र त्यस्तै अब श्रम काउन्सिलरहरू होइन, श्रम सहचरीहरू पनि हुनुहुन्छ,
उहाँहरूको चाहिँ मेन कामै यहाँहरूलाई सपोर्ट गर्ने, यहाँहरूलाई सर्भिस गर्ने नै रहेको छ। सो उहाँहरूको पनि प्रावधान रहेको, उहाँहरू नै यहाँहरूको मेन फोकल पर्सन पनि हुनुहुन्छ। यदि तपाईँ आफै अब दूतावास जान सक्ने अवस्था रहँदैन भने पनि अब दूतावासमा त्यो वेबसाइटमै पनि यहाँहरूले मोबाइल नम्बर लगायत इमेलहरू पनि देख्नु भएको होला, त्यसबाट पनि कम्युनिकेसन गर्न सक्ने अवस्था रहेछ। त्यस्तै नेपाल एम्बेसी र अब यो चाहिँ अब महामहिम राजदीपजीले अझ क्लेरिफाई गर्नुहुन्छ र मैले उहाँका केही कुराहरू भने जस्तो भयो अहिले। र श्रम सहचारीहरूले चाहिँ तपाईँको केसका लागि केही र आवश्यक कागजातको सल्लाह र कानुनी सहायता पनि प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै अब अप्ठ्यारोमा परेकाहरूलाई चाहिँ वैदेशिक रोजगार यहाँ कोषबाट चाहिँ दूतावास मार्फत सेल्टरहरू होइन लगायत अन्य सर्भिसेसहरू प्रोभाइड गरिरहेको अवस्था छ। त्यस्तै अब यहाँहरूले अब अप्ठ्यारोमा परेको अवस्थामा चाहिँ अब दूतावासहरू वैदेशिक रोजगार त्यो कोषबाट पनि कल्याणकारी कोषबाट पनि यहाँलाई घर फिर्ता हुन पनि मद्दत गर्ने व्यवस्था रहेको छ। आयोगले पनि विभिन्न राजदूतावास र परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालयहरूसँग को सहकार्यमा चाहिँ विभिन्न देशमा अप्ठ्यारोमा पर्नुभएका, भेषविघरमा पर्नुभएका नेपालीहरूलाई चाहिँ नेपाल ल्याइरहेको अवस्था पनि छ। र यदि अब यदि विदेशमा तपाईँहरूको परिवारको सदस्य वा साथीहरू हुनुहुन्छ या आफै पनि अप्ठ्यारोमा पर्नु भएको छ र उहाँहरूलाई सहयोगको खाँचो छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले त्यहाँका स्थानीय सङ्गठनहरू, ट्रेड युनियनहरू होइन लगायतमा पनि जान सक्नुहुन्छ। त्यसले पनि तपाईँलाई मद्दत गर्दछ। अब यही सन्दर्भमा चाहिँ अघि हामीले अब वित्तीय साक्षरताको कुराहरू कानुनका कुरा गऱ्यौँ होइन, तर यहाँ फर्केपछि के त मैले यहाँ एउटा क्वेसन पनि देखिरहेको थियो, ठ्याक्क मैले अब त्यसलाई पनि एड्रेस गर्न चाहेँ। फर्केपछि के त, फर्केपछि कस्तो किसिमको के प्रावधान छ भन्ने कुराहरू आएको रहेछ। हामीले चाहिँ अहिले आइओएमले चाहिँ राष्ट्रिय योजना आयोगसँगको सहकार्यमा एउटा हालसालै 2020मा चाहिँ कोभिडको इम्प्याक्टको सन्दर्भमा चाहिँ एउटा स्टडी गरेको थियो नेपाली आप्रवासी कामदारहरूसँग। त्यसमा चाहिँ के देखियो भन्दाखेरि फिर्तै र पुनरेकीकरणको योजनामा 52% आप्रवासी कामदारहरूले चाहिँ कोभिड-19 को कारणले नेपाल फर्कने इच्छा व्यक्त गरेको अवस्था थियो, जो चाहिँ फर्स्ट वेभको बेलामा थियो होइन। जुलाई झन्डै अब अगस्त भनेपछि झन्डै 1 वर्ष हुन थाल्यो त्यो पहिलो उसमा आएको बेला। र घर फर्कन चाहनु हुनेहरूको पनि मुख्य कारणमा चाहिँ उहाँहरूले कोभिडको कारणले गर्दाखेरि कम्पनी बन्द भएको होइन, झन्डै 30% चाहिँ कोभिडको कारणले कम्पनी बन्द भएको र खानपिनको पनि अप्ठ्यारो भएको र उहाँ तुरुन्तै घर फर्कने इच्छा व्यक्त गर्नुभएको थियो। त्यस्तै कम्पनीसँगको सम्झौता सकिएको। अब नर्मल बेलामा पनि अब 1500 झन्डै 1000 देखि 1500 मान्छे वैदेशिक रोजगारीमा गइरहेको अवस्थामा अब एभरेजमा पनि केही नम्बर पनि अब 1000 जनाको चाहिँ करार पत्र सकिरहेको हुन्छ होइन। उहाँहरूलाई पनि अब त्यो फिर्ता गर्दाखेरि अब झन्डै 1 वर्ष रुक्दाखेरि त त्यो नम्बर हरेक दिन त जोडिँदै जान्छ होइन, भन्दाखेरि त धेरै नै नम्बरमा हुन आउँछ। त्यस्तै अब नियमित बिदाको लिएर पनि यहाँ छुट्टीमा आउने कुरा रहेको छ होइन। अनि अर्को अनिवार्य बिदाका कुराहरू पारिवारिक दबावले पनि आउने भन्ने कुरा देखिएको छ। मैले सक्नै आँटेँ। र होटल र रेस्टुरेन्ट व्यवसाय, उत्पादन क्षेत्र, औद्योगिक क्षेत्र, कृषि क्षेत्र र घरेलु कामदारको रूपमा काम गरेको व्यक्तिहरूले चाहिँ अझ बढी घर फर्कने इच्छा व्यक्त गर्नुभएको थियो। र अब फर्केपछिको आकाङ्क्षाको कुरा गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ धेरैले 40% झन्डैको हाराहारीमा चाहिँ उहाँहरूले चाहिँ आफ्नै व्यवसाय गर्न चाहने इच्छा व्यक्त गर्नुभयो। माइक्रो एन्टरप्राइजहरू होइन, घरेलु तथा साना उद्योगहरू चाहिँ इस्टाब्लिस गर्ने भन्ने कुरा आएको थियो। त्यस्तै अब परम्परागत र आधुनिक कृषि व्यवसाय गर्ने भन्ने कुरा आएको थियो। र उहाँहरूको सरकारबाट यहाँबाट माननीय राजदूत के अरे महामहिमज्यू पनि हुनुहुन्छ होइन, र राष्ट्र ब्याङ्कबाट पनि प्रतिनिधिज्यू हुनुहुन्छ। उहाँहरूलाई पनि अब मैले यहाँ भएको बेलामा यो 3टा कुरा चाहिँ राख्न चाहेँ है। उहाँहरूको अपेक्षा चाहिँ सजिलो कर्जा या अनुदान उपलब्ध भयो भने चाहिँ उहाँहरूलाई यहाँ रहन र आफ्नो व्यवसाय गर्नलाई सहयोग पुग्ने थियो भन्ने थियो। त्यस्तै दोस्रो चाहिँ यो नयाँ व्यवसाय गर्नलाई अनुकूल वातावरण
र अर्को चाहिँ अब व्यवसाय र उद्यमशीलताको लागि आवश्यक सञ्जाल जस्ता कुराहरू चाहिँ राखेको अवस्था थियो। र अब यति भने मैले अब टाइम पनि अब साथसाथै अब यो आप्रवासन, रिइन्टिग्रेसन, पुनरेकीकरण र वित्तीय साक्षरताको सन्दर्भमा चाहिँ अब अहिले पूर्व वक्ता विज्ञहरूले पनि भन्नुभयो। र मेरो चाहिँ मेन अब यो अधिकारका कुरा र पुनरेकीकरणमा चाहिँ उहाँहरूको के छ भन्ने रहेको थियो। अब केही क्वेसनहरू छ भने म त्यसको लागि म फेरि पनि आउँछु। प्रज्वलजी, तपाईँले सठिक रूपमा आफ्ना विचारहरू राख्नु भएको छ, भनाइ राख्नु भएको छ। म फेरि पनि हामी कार्यक्रमको लगभग अन्त्यमा छ। म फेरि एकचोटि महामहिम राजदूत डाक्टर नारदनाथ भारद्वाजतर्फ जान चाहे। सर, अनि हामी कुरा गर्दै रोक्यौँ, किनभने म चाहन्थेँ कि हजुर अन्त्यसम्म हाम्रो यो डिबेटलाई सुनेर आफ्नो कन्क्लुजन एउटा पोइन्ट पनि राख्नुहोस् र सँगसँगै केही प्रश्नहरू पनि आएका छन्। तपाईँले पनि च्याट बक्समा भएका प्रश्नहरू हेरिराख्नु भएको छ कि छैन? जस्तै हामी विदेशमा छौँ, फर्किन चाहन्छौँ आफ्नै देशमा, राजदूतावासले पहल गर्दैन भन्ने खालका प्रश्नदेखि लिएर केही श्रमिकहरू जेलमा हुनुहुन्छ, जेलमा भएका श्रमिकलाई राजदूतावासले के गरिरहेका छ, उनीहरू कसरी छुट्न सक्छन् अथवा के प्रक्रिया छ भन्ने खालका प्रश्नहरूसम्म पनि आइरहेका छन्। सरको अहिलेको केही भनाइ र केही प्रश्नहरूलाई यहीँनिर जोड्न चाहे सर। धन्यवाद सरजी। मलाई पनि लागिरहेको थियो मैले केही कुराहरू भन्न बाँकी नै छ र यो अवसर दिनुभयो, मलाई खुसी लाग्यो। र वास्तवमा यो श्रम रोजगारको जुन हाम्रो राष्ट्रिय अर्थतन्त्रमा भूमिका छ त्यस अनुरूपको मूल्य वास्तवमा श्रमिकहरूले पाउनु नभएको कुरा एकदम यथार्थ हो। यहाँको परिस्थिति हेर्दाखेरि मलाई के लाग्छ भनेदेखि साँच्चै नै नेपाली श्रमिकहरूले अन्तर्राष्ट्रिय रोजगारीको बजारमा प्रवेश पाउनका निम्ति जति सङ्घर्ष गर्नुभएको छ त्योभन्दा ठुलो सङ्घर्ष यहाँ उहाँहरूले आफ्नो यो रोजगार टिकाउनमा अनि त्यो रोजगारबाट प्राप्त भएको जुन आम्दानी छ त्यसलाई सुरक्षित गर्नमा र आफ्नो परिवारसम्म पुर्याउनमा उहाँहरूले भोग्नु भएको समस्याहरू पनि त्यस्तै विकट छन्। र राजदूतावासले वास्तवमा समग्र रूपले यो श्रमिकहरूको समस्यालाई हेर्ने प्रयत्न गरेको छ। अब राजदूतावास अब यति ठुलो आप्रवासी जनसङ्ख्या भएको मुलुकमा हाम्रो एउटा तुलनात्मक रूपले अलिकति अपर्याप्त जनशक्तिले काम गरिरहनु परेको स्थिति हुन्छ। हुन त यो मध्यपूर्वमा सबभन्दा ठुलो राजदूतावास हाम्रो कतारकै हो। यहाँ हामी लगभग 21 जना चाहिँ राजदूतावासका कर्मचारीहरू छौँ, 10 जना डिप्लोमेटिक स्टाफ र 10 जना स्टाफ स्थानीय स्टाफहरू पिआरओहरू गरी। र उहाँहरूले नेपाली कामदारहरूका अनेक समस्याहरू समाधान गर्नुपर्छ। र यहाँ चाहिँ अब एकातिर यो पासपोर्टहरू रिन्युअलको एउटा समस्या छ र 2010मा दिएका जुन एमआरपी पासपोर्टहरू सबै अब अहिले चाहिँ फेरि रिन्यू गर्ने अवधि आएको छ। त्यसले गर्दा सयौँको सङ्ख्यामा अहिले प्रत्येक दिन पासपोर्ट रिन्यू गर्ने नेपाली कामदारहरूको लाइन लाग्छ र त्यो हामीले हेर्नुपर्छ। अब अर्को कुरा, कयौँ कामदारहरूको चाहिँ पासपोर्ट हराउँछ, उहाँहरूको लागि अस्थायी ट्राभल डकुमेन्ट इस्यु गर्नुपर्ने हुन्छ। त्यस्तै अब अनेकौँ समस्याहरू परेर गुनासो लिएर आउनु भएकाहरू हुनुहुन्छ। त्यो गुनासो सम्बोधनको काम पनि हामीले हेर्नुपर्छ। र हामीसित जस्तो अब श्रम काउन्सिलर, श्रम सहचारी हुनुहुन्छ, विशेष गरी श्रमसित सम्बन्धित कामहरू उहाँहरूले नै हेरिरहनु भएको छ। तर समग्र रूपले सबै कामहरूको कोअर्डिनेसन अब राजदूतले नै गर्नुपर्ने हुँदा त्यो काममा म आफू पनि संलग्न भइरहेको हुन्छु। अब कतिपय ठाउँमा जस्तो अब अघि मैले यहाँ च्याट बक्समा देखेँ, र हामीले वास्तवमा नेपाली श्रमिकहरूले यहाँ कमाएको पैसा पठाउने कुरामा जहिले पनि एउटा वैध, औपचारिक र ब्याङ्किङ स्रोतबाट मात्रै पठाउनुहोस् भनेर उहाँहरूलाई हामीले विभिन्न सूचनाहरू प्रसारित गरेर सहयोग गरिरहेका हुन्छौँ, भेटघाट गरिरहेका हुन्छौँ, बेला बेला ओरिएन्टेसन दिइरहेका हुन्छौँ। र त्यसले निकै ठुलो एउटा उपलब्धि हासिल भएको मैले महसुस गरेको छु। र अब अहिले आएर यो हुन्डीबाट पैसा पठाउँदाखेरि आइपर्ने समस्याहरूको बारेमा आउने जुन गुनासाहरू हुन् ती गुनासाहरू घटेका छन्। तर पनि अहिले पनि सुनिन्छ कि अब त्यो क्रम अहिले पनि रोकिएको चाहिँ छैन, किनभने त्यसमा लागेको एउटा चाहिँ जुन एउटा सर्कल छ त्यसले अवैध कमाइको एउटा चाहिँ स्वाद चाखिरहेको छ र त्यो सजिलै छोड्न चाहँदैन। र त्यसका लागि अब ब्याङ्किङ नियम कानुनहरूले कसले लिएर गएर अब राजदूतावासले पनि आफ्ना चाहिँ
कार्यक्षेत्रहरूलाई चाहिँ सुव्यवस्थित बनाएर त्यसलाई रोक्न सकिन्छ। त्यसमा साथसाथै यो फाइनेन्सियल लिटरेसीको पाटो छ, त्यो पाटो पनि हामीले लानुपर्छ। जस्तो अघि मैले हाम्रो राष्ट्र ब्याङ्कको प्रतिनिधिज्यूबाट सुने, उहाँले साह्रै उपयोगी कुराहरू गर्नुभयो। वास्तवमा राजदूतावासले राष्ट्र ब्याङ्कसित मिलेर यस्ता शैक्षिक साक्षरताका तालिम कार्यक्रमहरू, ओरिएन्टेसनहरू आयोजना गर्न सकियो भने यसले नेपाली कामदारहरूलाई ठुलो सहयोग पुग्छ भन्ने लाग्छ। किनभनेदेखि यहाँ सबैभन्दा धेरै कामदारहरू भएको मुलुक कतार भएको हुनाले ठुला समस्याहरू पनि यही छन् र ठुलो जुन रेमिटेन्सको परिमाण छ त्यो पनि यहीँबाट गइरहेको छ र यसमा मलाई उहाँले दिनुभएको जुन इन्साइट छ त्यो धेरै उपयोगी लागेको छ। म यसको लागि मैले गर्न सक्ने हर सम्भव पहल गर्ने वचनबद्धता पनि जारी गर्न चाहन्छु। जस्तै मैले यहाँ च्याट बक्समा देखेको थिएँ, जस्तो अब यहाँ जेलमा परेका बन्दीहरूको लागि के गर्दैछ राजदूतावासले भनेर। अब अहिले हाम्रो कति कामदारहरू जेलमा हुनुहुन्छ तर ठुलो सङ्ख्यामा छैन। लगभग 45 जना नेपालीहरू अहिले कतारको जेलमा भएको हामीले बुझेका छौँ र त्यो विभिन्न कारणले उहाँहरू पर्नु भएको छ। खास गरी कतारको कानुन, यहाँको संस्कृति, यहाँका चाहिँ कतिपय सम्पदाहरूको त्यो अनुलङ्घनीयता, यी सब कुराहरूलाई उहाँहरूले नबुझेर तिनीहरूको चाहिँ अलिकति दुरुपयोग गर्दाखेरि कति साथीहरू परिरहनु भएको छ। अब यहाँ कतिपय यस्ता ठाउँहरू छन् कि सस्तो माल सामान किन्न पाइन्छ भनेर उहाँहरू जुन एउटा प्रतिबन्धित अपराध हुने गरेका क्षेत्रहरूमा ठक्क घुम्न पसिदिनुहुन्छ, त्यो हुल बाँधेर। बिदाको दिन चाहिँ उहाँहरू सबै हुल बाँधेर त्यहाँ पसिदिनुहुन्छ। अनि त्यो राउन्ड अपमा पर्नुभयो भने पुलिसको राउन्ड अपमा परिसकेपछि अब त्यो क्षेत्रमा परेका सबै नेपालीहरू लगेर अब त्यो होल्डिङ सेन्टरमा हालिदिन्छ, त्यहाँबाट चाहिँ डिपोर्ट गर्छ। अब हिजो र अस्ति पनि 2 दिन गरेर यहाँ चाहिँ 45-50 जना नेपालीहरूलाई डिपोर्ट गरेको छ। अब कतिपय नेपालीहरू त आएको 2-3 दिनमै त्यस्तो किसिमको राउन्ड अपमा पनि पर्नु भएको छ र उहाँहरूलाई जुन आउने बेलामा जुन एउटा दिन ओरिएन्टेसन हो, उहाँहरूले यहाँको संस्कृति, यहाँको त्यो कानुन, यहाँका चाहिँ अब कतिपय त्यस्ता धार्मिक र चाहिँ एउटा सम्पदा स्थलहरूमा चाहिँ अलिकति उहाँहरूले त्यो होसियारीसित त्यसको उपयोग गर्ने, त्यो भ्रमण गर्नुपर्छ। त्यो उहाँहरूले गरिरहनु भएको देखिँदैन र यसमा मैले राजदूतावासको तर्फबाट पटक पटक सूचना जारी गरेर पनि गर्ने गरेका छु। अब यहाँ चाहिँ कोर्निस भन्ने एउटा चोक छ, त्यो चाहिँ कतारको एउटा चाहिँ वास्तवमा एउटा सिम्बोल हो। त्यो राष्ट्रको चाहिँ प्रतीकको रूपमा जहाँ पनि जब कोर्निसको पिक्चर आयो भने त्यो कतार हो भनेर चिनिन्छ। जसरी अब स्ट्याचु अफ लिबर्टी देखेपछि हामी अमेरिका भन्ने जान्छौँ, आइफेल टावर भनिसकेपछि फ्रान्स भन्ने जान्दछौँ, त्यसै गरी त्यो कोर्निस भनेको कतार हो। अब त्यहाँ अस्ति एकजना नेपालीले त्यस्तै एउटा चाहिँ गीत बनाउनु भएको छ र त्यो गीतमा एकदमै भल्गर अभिव्यक्ति चाहिँ उहाँले त्यो गीतमा छ। त्यो नेपाली केटाकेटीहरूले त्यहाँ गएर चाहिँ उच्छृङ्खल क्रियाकलाप गरेको कुराहरू त्यो गीतमा भिजुअलाइज गर्नुभएको छ र भिजुअलाइज गर्दाखेरि त्यो कतारको चाहिँ चित्र पनि त्यहाँ आएको छ र कतिपय विदेशी केटीहरूको फेसै देखाउनु भएको छ र त्यो कुराहरू यहाँ कतारको सरकारको निम्ति अत्यन्तै त्यो आपत्तिजनक कुरा हो। यदि उहाँहरूलाई यदि कतार सरकारले त्यो देख्यो, उसैले कारवाही गर्यो भने तुरुन्तै डिपोर्टेसन पनि गर्न सक्छ, जेल पनि हाल्न सक्छ। र मैले बोलाएर उहाँहरूलाई सम्झाएँ, यसो नगर्नुहोस्, यो तपाईँले आफ्नो युट्युबबाट निकाल्नुहोस् भने अब उहाँहरूले साथी निकाल्नु हो कि निकाल्नु भएन मलाई थाहा छैन। यस्तै किसिमका जुन एउटा साक्षरताको अभावमा हुने गल्ती कमजोरीहरू छन्। तर अब के छ भने हामीले नेपालीहरू जुन जेलमा परेका छन् उनीहरूलाई निकाल्नको निम्ति हामीले हरसम्म प्रयत्न गर्छौँ र कतिपय त धेरै गम्भीर अपराधमा आएका हुन्छन् र उनीहरूलाई अदालतमा कारवाही भइरहेको हुन्छ। अदालतको कारवाहीमा हामीले हस्तक्षेप गर्न मिल्दैन। उहाँहरूलाई हामीले गर्ने सहयोग भनेको कानुनी सहयोग गर्न सक्छौँ, कुनै बेला हामी थोर बहुत आर्थिक सहयोग पनि हामी उपलब्ध गराउँछौँ र अब चाहिँ कुनै महत्त्वपूर्ण राजकीय अवसरहरूमा यहाँ बन्दीहरूलाई माफी दिन्छ। माफी दिने बेलामा हामी चाहिँ हाम्रा नेपालीहरूलाई पनि माफी दियोस् भनेर अनुरोध पनि गर्छौँ पहिला नै। र त्यसो गर्दाखेरि अब हामीले 10-8 जना 20 जनासम्म नेपालीहरू चाहिँ यसपालि पनि ईदको बेलामा यो चाहिँ रामजानको बेलामा माफी पाएका छन् नेपालीहरूले। ती नेपालीहरू अहिले कोभिडको बेला छ, नेपालीहरू त्यहाँबाट फर्किन खोजिराख्नु भएको होला। यस्तो अवस्थामा राजदूतावासले के पहल गरिरहेका छ जो फर्कन चाहनुहुन्छ?
अब अहिलेको स्थिति के छ भन्दाखेरि पहिलाको जस्तो कोभिडको महामारी भएका बेला जुन विपत्ति थियो अहिले त्यस्तो अवस्था छैन। सानो सङ्ख्यामा नेपालीहरूले घर फर्किन चाहनु भएको छ। खास गरी घरमा मृत्यु भएमा त्यस्ता किसिमका कुनै आपद विपद पर्दाखेरि तत्कालै फर्किनुपर्ने आवश्यकता भएका मान्छेहरू सहयोग लिन आउनुहुन्छ। त्यस्तोको लागि हामीले पर्याप्त सहयोग दिलाउने गरेका छौँ। किनभने अहिले नेपाली एयरलाइन्सहरूले उडान गरिरहेका छन्। हप्ताको एउटा औपचारिक उडान गरिरहेको छ भने अरू चाहिँ थप उडानहरू पनि छन् र जस्तो आज पनि एउटा उडान छ, त्यस्तै गरी चाहिँ 23 तारिकमा पनि अर्को उडान छ। जो जानुपर्ने आवश्यकता हुने नेपालीहरू जो हामीलाई सम्पर्क गर्नुहुन्छ उहाँहरूलाई हामी चाहिँ नेपाल एयरवेजको यहाँको चाहिँ स्टेसन म्यानेजरसित हामीले सोझै सम्पर्क गर्छौँ र उहाँहरूले केही सिटहरू चाहिँ आपतकालीन प्रयोगको लागि भनेर रिजर्भ राख्नुभएको हुन्छ। त्यो सिटहरूमा उहाँहरूलाई मिलाएर हामी पठाउने गर्छौँ र त्यस्तो आपत विपद एउटा सधैँ आरोप आउने गर्दाखेरि राजदूतावासले कहिले पनि हाम्रो फोन उठाउँदैन, सम्पर्क गर्दाखेरि सम्पर्कको रेस्पोन्स गर्दैन। हुन त त्यहाँ ठुलो सङ्ख्यामा नेपालीहरू हुनुहुन्छ, तपाईँहरू सीमित कर्मचारी हुनुहुन्छ होला, तपाईँको अन्डरमा रहेका सीमित कर्मचारी हुनुहुन्छ होला। त्यस्ता समस्या पर्दाखेरि, गुनासा पर्दाखेरि, अप्ठ्यारो पर्दाखेरि तपाईँलाई सिधै सम्पर्क गर्न सक्ने अथवा तपाईँसम्म पुग्न सक्ने कुनै बाटो छ? होइन, मलाई के लाग्छ भने यो आरोपहरू यता कता मैले सुन्ने गरेको छु, तर मलाई के लाग्छ भने मैले हाम्रो सम्पूर्ण दूतावासका कर्मचारीहरूलाई फोन उठाउन र फोनको मिस कल आएको छ भने त्यसको कल ब्याक गर्न र व्यक्तिगत फोनलाई पनि चाहिँ अब इन्टरटेन गर्न भनेको छु। म आफ्नै फोन पनि मेरो सार्वजनिक भएको छ। अब 66546269 यो फोन चाहिँ हाम्रो सम्पूर्ण मेरो चाहिँ 66546269 यो मेरो यहाँको कतारको नम्बर हो र यो चाहिँ प्रत्येक विपद परेका अप्ठ्यारोमा परेका नेपालीहरूले मलाई फोन गर्न सक्नुहुन्छ। यदि मेरो कर्मचारीहरूले दूतावासको कर्मचारीहरूले फोन उठाउनु भएन भने त्यो फोन नम्बर यति नम्बरमा मैले फोन गरेँ, यो नम्बरबाट फोन उठेन भनेर पनि मलाई भन्नुभयो भने म त्यसमा उहाँहरूलाई स्पष्टीकरण सोध्न सक्छु। त्यसले गर्दाखेरि मलाई के लाग्छ नि यो फोन उठेन भन्ने कुरा अब कहिलेकाहीँ त त्यस्तो हुन पनि सक्छ। जस्तो अब हामीले 1 बजे 12:30 बजेदेखि 1 बजेसम्म लन्च टाइम हुन्छ। अब सानो चाहिँ जनसङ्ख्या भएको हाम्रो चाहिँ कर्मचारी भएको एउटा दूतावास हो, खाना खान गएको बेलामा पनि परेको हुनसक्छ अथवा अफिस आवरभन्दा बाहिर कोही आफ्नो व्यक्तिगत काममा व्यस्त भएकोलाई पनि नआएको हुनसक्छ। त्यही पनि त्यस्ता फोनहरू पनि मिस कल पनि एटेन्ड गर्नको निम्ति मैले एउटा चाहिँ स्ट्यान्डिङ एउटा एक किसिमले डिरेक्सन दिइरहेको हुन्छु हाम्रा कर्मचारीहरूलाई। मैले यहीँ रोकेँ। हामी कार्यक्रमको अन्त्यमा छौँ। हामीसँग 2 देखि 5 मिनटसम्म साथै रहिदिनु होला। म एकचोटि फेरि गुरुप्रसाद पौडेल सर तर्फ आउन चाहे। गुरु सर, तपाईँले सुनिराख्नु भएको छ? सुनिरहेको छु। तपाईँले च्याट बक्समा रहेका केही प्रश्नहरू पनि हेरिराख्नु भएको होला। अन्त्यमा के भन्न चाहनुहुन्छ? विशेष गरी अब जस्तै अहिले सरकारले जुन 25 लाखको सर्टिफिकेट राखेर लोन दिने विषय कुरा आयो, रेमिटेन्स चाहिँ कसरी पठाउँदाखेरि उपयुक्त हुन्छ भन्ने खालको पनि आफ्नो धारणा राख्नुभयो। जोसँग सर्टिफिकेटै छैन, जोसँग नेपाल जस्तै लेबरको रूपमा चाहिँ विदेशमा गएका छन्, फर्केर आउँदाखेरि 2-5 लाख रुपियाँ मात्र पैसा हुन्छ, यहाँ त कसैले पत्याउनेवाला छैन। त्यस्ता मान्छेलाई ब्याङ्क, वित्तीय तथा सहकारीहरूले अथवा राष्ट्र ब्याङ्कले कस्तो निर्देशन जारी गरेको छ, के छ त्यो अलिकति खुलस्त पारिदिनु छोटो समयमा? हजुर, धन्यवाद दालजी। म फेरि फर्केर आएँ। वास्तवमा मलाई यो आउँछ भन्ने नै लागिरहेको थियो प्रश्न। वास्तवमा वैदेशिक रोजगारीबाट फर्केका युवाहरूको लागि परियोजना कर्जा हो। यसको लागि कुनै शैक्षिक योग्यता तोकिएको चाहिँ छैन। यो श्रम स्वीकृति हो। यसको परिभाषा ज्यादै फराकिलो चाहिँ छ। यसले श्रम स्वीकृति लिएर अथवा नलिकन चाहिँ विदेशमा जाने अनि 6 महिनामै चाहिँ तपाईँको काम गरेर फर्कन सक्ने र चाहिँ योग्यता शैक्षिक भनौँ न, शैक्षिकता भन्दा पनि उसँग चाहिँ काम गर्ने क्यापासिटी र कुनै एउटा परियोजना। अब वास्तवमा परियोजनाको खाका पनि नभएको, शैक्षिकता पनि नभएको, केही पनि चाहिँ काम गर्न सक्ने क्षमता लगायतका केही नभएकोलाई त ऋण दिने भन्ने कुराहरू चाहिँ अलिकति गाह्रो होला। तर उसँग एउटा खालको ड्रिम चाहिँ छ, एउटा खालको भनौँ न एउटा यस्तो गर्छु भन्ने कुरा आँट चाहिँ छ र ऊ चाहिँ श्रम स्वीकृति लिएर अथवा नलिएर चाहिँ विदेशबाट चाहिँ फर्केको चाहिँ छ भने त्यस्तोको लागि यही सहुलियतपूर्ण कर्जा कार्यक्रम अन्तर्गत 10 लाखसम्म चाहिँ कर्जा पाउन सक्ने अवस्था चाहिँ छ। एउटा त्यो शैक्षिक नपढेकाहरूको हकमा। अर्को 5 लाख रुपियाँसम्मको केसमा, 25 लाखसम्मको केसमा त मैले भने यो चाहिँ अलि स्नातक
चाहिँ तह भएका स्नातकको शैक्षिक योग्यता भएकाहरूको लागि जहाँ एउटा मात्रै होइन, यसमा एक वा एकभन्दा बढी संयुक्त रूपमा पनि चाहिँ पाउन सक्ने अवस्था चाहिँ छ। त्यसो भएर अलिकति मैले त अहिले के कुरामा जोड दिएको भने दाहालजी, वास्तवमा यहाँ पनि हामीले केही खालको सामान्य खालको ट्रेनिङ उहाँहरूले प्राप्त गरेको हुनुहुन्छ। त्यसपछि विदेशमा गएर उहाँहरूले अझ बढी चाहिँ जस्तो इजरायलमा जानेहरूले चाहिँ कृषिसँग सम्बन्धित अरू ठुल्ठुला कन्स्ट्रक्सनमा काम गर्नेहरूले त्यो खालको प्लम्बिङ, इलेक्ट्रिफिकेसन, त्यहाँको चाहिँ अरू चाहिँ कुराहरूलाई जुन खालको ज्यादै ठुला कामहरूमा गर्दाखेरिमा एउटा खालको अनुभव प्राप्त गर्नुभएको हुन्छ। म उहाँलाई अनुरोध के गर्न चाहन्छु भने दूतावासले पनि यस्तो खालको कुरामा सहयोग गरिदियोस् भन्ने म चाहन्छु। उहाँहरूले फर्कँदाखेरिमा कमसेकम कुन फर्ममा कुन चाहिँ कम्पनीमा काम गरेको र के काम गरे उसले एउटा खालको एक्सपिरियन्स सर्टिफिकेट भनौँ न, कति महिना कति वर्ष चाहिँ काम गर्यो, त्यो कुन क्षेत्रमा बसेर काम गरेको चाहिँ थियो। यदि त्यो कम्पनीले उसलाई दिन चाहन्छ भने हामी भन्छौँ नि जससँग सम्बन्धित टु मिट मे कन्सर्न भन्ने टाइपको उसको अनुभव सर्टिफिकेट लिएर आयो भने र उसले फर्किसकेपछि अहिले मैले डाटा पोर्टलको कुरा गरेँ, भविष्यमा एक दिन यो डेफिनेटली हुने चाहिन्छ। त्यसपछि हामी बनाउने चाहिँ छौँ। सरकारले कहीँ कतै त्यो खालको अलि बजेटमा पनि विनियोजन समेत गरेर तालिम दिने कुरा पनि आइसकेको चाहिँ छ। अब आगामी दिनमा यसले चाहिँ एकदम मूर्त रूपमा लिने चाहिँ छ र त्यसपछि उहाँहरूले प्राप्त गरेको अनुभव त्यो सर्टिफिकेटले चाहिँ समेत आएर त्यो शैक्षिक योग्यताको सर्टिफिकेट होइन कि वैदेशिक रोजगारीबाट फर्केकाहरूले काम गरेको अनुभवको सर्टिफिकेट लिएर वाणिज्य ब्याङ्कबाट स्पष्ट खाका सहितको एउटा परियोजनाको चाहिँ लिएर आउनुभयो भने वाणिज्य ब्याङ्कहरूले कर्जा प्रवाह गर्नको लागि उनीहरू योग्य मानिन्छन्। धन्यवाद गुरु साहब। मैले दाहालजी एउटा महामहिमसँग एउटा चाहिँ यही फोरम प्रयोग गरेर एउटा कुरा पनि राख्न खोजेँ। महामहिमजी यहीँ हुनुहुन्छ होला। जस्तो अब महामहिमज्यू, मेरो एउटा चाहिँ हजुरसँग मेरो आफ्नो अनुरोध पनि छ। वास्तवमा त्यहीकै कुरा हो, समस्या त नभनौँ। कतार सरकारले चौथो सिरिजका नोटहरू जुन चाहिँ फेज आउट गर्यो, अब पाँचौँ सिरिज त्यहाँ चलिसकेका चाहिँ छ, तर नेपालमा चौथो सिरिजका नोटहरू हामी यो पेन्डेमिक सुरु भन्दा यो सेकेन्ड लकडाउन सुरु हुनुभन्दा अगाडि एकदमै नोटिस निकालेर जो चाहिँ एफएमबाट रेडियोबाट सबैबाट नोटिस निकालेर हामीले वाणिज्य ब्याङ्कहरूमा त्यो पैसा जम्मा गरेर राखेका चाहिँ छौँ। अब त्यो पैसा हामीले यो लगत्तै हामी चाहिँ त्यहाँको सेन्ट्रल ब्याङ्कमा चाहिँ हामी पुर्याउनु पर्ने चाहिँ छ। त्यसमा दूतावासको पनि हामी सहयोग लिने पक्षमा चाहिँ छौँ। हजुरसम्म समक्ष कुरा गर्नुपर्दा हुन त यहाँले नम्बरै सार्वजनिक गरिसक्नुभयो, हामी त्यहाँबाट पनि सम्पर्कमा रहन्छौँ। यदि त्यस्तो खालको फोकल पर्सन कोही हुनुहुन्छ भने उहाँहरूकोसँग हाम्रो साथीहरूले सम्बन्धित विभागका साथीहरूले त्यो चौथो सिरिजको नोटलाई चाहिँ त्यहाँ लगेर त्यहाँको सेन्ट्रल ब्याङ्कमा सब्मिट गर्ने प्रयोजनको लागि उहाँ हाम्रो दूतावासको सहयोग पनि हामीले खोजिरहेका चाहिँ छौँ। ठिक छ, यो कुरा ठिक हो। यो जुलाई 1 तारिकसम्ममा त्यो चौथो जेनेरेसनको नोट्सहरू चाहिँ अब फेज आउट गर्दैछ कतारले। त्यसपछिमा हामीले सबै साटिसक्नुपर्ने हुन्छ र त्यसको लागि म यहाँलाई हाम्रो एमएससीको डिसिएम हुनुहुन्छ लक्ष्मण खनाल, उहाँको सम्पर्क नम्बर म दिन्छु र उहाँसित सम्पर्क गर्नुहोला। हस्, धन्यवाद गुरु सर। म कसरी पाऊँ? म तपाईँलाई अहिले नै दिन्छु। हुन्छ, हस् हजुर। सर टिप्नुहोस् त। हजुर एक मिनट है सर। दाहालजी, तपाईँले गर्दा सरकारी काम पनि हुने भयो ल। धन्यवाद सर, हामी तपाईँहरूकै लागि भनेर नै यो काम गरिरहेछौँ सर। च्याट बक्समा हाल्दियो भने अझ राम्रो नि। टिप्नुहोस् सर। 66 हजुर 98 9765 9765 हजुर, उहाँ लक्ष्मण खनाल हाम्रो एमएससी को डिसिएम। हजुर, हामी चाहिँ ठुलो सङ्ख्यामा चाहिँ त्यो नोटहरू कलेक्सन गरेर राखिरहेका चाहिँ छौँ। हामी चाहिँ अब हजुरको चाहिँ समेत सपोर्ट गरेर लिएर त्यो नोटलाई चाहिँ हामी चार्टर गरेर त्यहाँ चाहिँ पुर्याउने चाहिँ छौँ। त्यसबाट अन्य देशहरूमा सार्दाखेरिमा हामीलाई कमिसन तिर्नुपर्ने हुन्थ्यो, हामी डाइरेक्टली त्यहाँ चाहिँ ल्याउन सक्यौँ भने यसले नेपालीलाई नै चाहिँ फाइदा गर्छ। धन्यवाद मामिमज्यू। हामी हुन्छ, यसमा यदि मैले अब यहाँ जस्तो दोहा ब्याङ्कको सिओ हजुर सीतारमनजी हुनुहुन्छ, उहाँसित पनि यदि मैले कुरा गर्नुपर्छ भने म कुरा गर्न सक्छु। हस्, महामहिमज्यू र गुरु सरलाई यहीँनिर रोकेँ। हाम्रै सहजीकरण अथवा हाम्रै एउटै प्लेटफर्म प्रयोग गरेर एउटा सरकारको लागि यो जुन खालको ठुलो कदम चलिराखेको छ पुरानो नोटहरूलाई विस्थापित गर्ने, त्यसमा पनि यो विषयमा छलफल भयो। जो श्रमिकहरूका लागि, वैदेशिक रोजगारमा रहेका श्रमिकहरूको लागि पनि चाहिने कुरा नै थियो। यो सँगसँगै हामी कार्यक्रमको लगभग अन्त्यमा आएका छौँ। बहुतै महत्त्वपूर्ण विषयमा हामी छलफल गरिरहेका थियौँ। यो 1-1.5 घन्टाको समय पक्कै पनि पर्याप्त थिएन, वक्ताहरूलाई पनि
मैले राम्रोसँग भन्न पाइनँ जस्तो पनि लागिरहेको होला। हामी सुन्नेलाई त अझै नै लागिरहेको छ कि हामीले अझ डिटेलमा सुन्न पाए हुन्थ्यो जस्तो लागिरहेको छ। तर पनि यो चाहिँ समयको पाबन्दीले गर्दाखेरि हामीले यो अझ निरन्तरता गर्न सकेनौँ। यो हाम्रो चौथो सिरिज हो वेबिनारको। हामीले आप्रवासी कामदार वैदेशिक श्रमिकहरूका विषयको मुद्दाहरू हामीले उठाइ नै रहेका छौँ। यो विषय हामी चौथो वेबिनारको रूपमा हामीले यो गरिरहेका छौँ। हामी लगभग 7 देखि 10 सिरिज गर्ने प्रयास गर्दैछौँ। त्यसको लागि फेरि पनि हजुरहरूलाई अतिथिको रूपमा पुनः पनि हामी निम्त्याउनेछौँ। अहिले जस्तै साथ सहयोग र सल्लाहको पनि अपेक्षा गर्दछु। अब लगभग म कार्यक्रमको अन्त्यमा आइसकेको छु। सबै प्यानलिस्ट र स्पिकरहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले केही प्रश्नहरू पनि लिएका छौँ। त्यो प्रश्नहरू सर सम्भवतः सबै क्लियर भइसकेको मैले पाएको छु। हामी कार्यक्रमको अन्त्यमा अब यो टोकन अफ एप्रिसिएसन गायनको कार्यक्रम रहेको छ। म मेरा प्राविधिक मित्रलाई स्क्रिन सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। म यो पढेर सुनाउन चाहन्छु। सर्टिफिकेट अफ एप्रिसिएसन प्रेजेन्ट टु हिज एक्सलेन्सी Dr. Naradnath Bharadwaj, Ambassador of Nepal to Qatar, for the contribution in webinar on Nepali Aprabasika Lagi Vittiya Saksharta र Retuni Aprabashi Vyavasthapan as a speaker, opening statement and closing statement. Executive Chairman on Jangam Rolling Plants Private Limited, Mr. Lokendra Bahadur Singh, Vice President, Rolling Commercial Videsh. यो म उहाँलाई टक्राए। यो हामी तपाईलाई इमेल मार्फत यसको डकुमेन्टेसन सहित हामी तपाईलाई पठाउने छौं। महामहिमज्यू, तपाईको समय र संवादका लागि धेरै धेरै धन्यवाद। थ्यांक यू। यसैगरी मैले पुरै पढ्न चाहिन। कन्ट्री डाइरेक्टर हेल्थ विकासका मिस्टर डाक्टर भरत कुमार पोखरेलको लागि पनि हामीले यो सर्टिफिकेट प्रदान गर्दैछौं। सँगसँगै अब हामीले पनि यहाँहरुलाई एप्रिसिएसनको सर्टिफिकेट दिन पाए हुन्थ्यो जस्तो भयो। यहाँहरुको राम्रो कार्यक्रम हैन, हामीलाई बोलाइदिनु भयो। अब त्यसको लागि हामीले चाहिँ मुखैबाट यहाँहरुको लागि एप्रिसिएसन दियौं। धेरै धेरै धन्यवाद सर, धेरै धेरै धन्यवाद। सँगसँगै नेपाल राष्ट्र बैंकका डाइरेक्टर मिस्टर गुरुप्रसाद पौडेललाई पनि हामीले यो ई टोकन इमेल मार्फत हजुरको इमेलमा पठाउने छौं। सर, तपाईको समय, संवाद र विचार र जुन प्रेजेन्टेसन राखिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद गुरु सर। फेरि पनि हजुरसँग हामी पुनः बस्ने छौं। यो अझै मरिसकेको छैन। विशेष गरी यो वित्तीय साक्षरताको विषयमा तपाईले जुन खालको प्रेजेन्टेसन राख्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद सर। धन्यवाद। मैले तपाईहरुको चाहिँ टोकन अफ लभलाई ग्रहण गरेँ र आगामी दिनमा पनि यस्तै खालका कार्यक्रमलाई, वास्तवमा यो हाम्रो दायित्व पनि हो। हामीले यसलाई सबैलाई बुझाउनुपर्छ। हामी त्यही क्षेत्रमा लागिरहेका छैनौँ, काम गर्दैछौँ। त्यसो भए हुनाले कुनै खालको मा चाहिँ यहाँले सम्झनुहोस्, हामी त्यसको लागि सहयोग गर्नलाई तयार छौँ। धन्यवाद। थ्यांक यू सो मच फर योर टाइम सर। थ्यांक यू। यसै गरी मिस्टर प्रज्वल शर्मा हुनुहुन्छ, माइग्रेसन एन्ड डेभलपमेन्ट अफिसर, IIM युनियन। उहाँलाई अलिकति समय कम भयो, उहाँसँग भास्ट विषय थियो। विशेष गरी वैदेशिक रोजगारमा गएका श्रमिकको अधिकारका विषयमा उहाँले जुन खालको विचार र भनाइहरू राख्नुभयो त्यो अत्यन्तै सान्दर्भिक थियो। हामी पछि पनि प्रज्वल सरसँग फेरि पनि पछिल्ला चाहिँ वेबिनारहरूमा भेट्ने नै छौँ। तपाईलाई यो ई टोकनको स्वीकार दिनको लागि अनुरोध गर्दछु प्रज्वल सर। धन्यवाद यहाँलाई। धन्यवाद प्रज्वल सर। यो सँगसँगै म कार्यक्रमको अन्त्यमा आइसकेको छु। अन्त्यमा महामहिम राजदूत लगायत हामी तीनैजना स्पिकरलाई विशेष धन्यवाद दिन चाहन्छौँ। म यो कार्यक्रमको आयोजक रोलिङ कर्मशील विदेशको बारेमा विशेष गरी सानो एउटा जानकारी दिन चाहन्छु। सबै आप्रवासीलाई उपयोग हुने यो एप रहेको छ रोलिङ कर्मशील विदेश। 1 महिना अगाडि मात्र यो लन्च भएको हो। तपाईले यो मोबाइलको प्ले स्टोर र एप स्टोरमा पाउन सक्नुहुन्छ। एक्चुअली डाउनलोड गरेर त्यसको बारेमा बुझ्न, सुन्न र जानकारी लिन सक्नुहुन्छ। यसै रोलिङ प्लान्सका चेयरम्यान, एक्जिक्युटिभ चेयरम्यान अनुप जङ्गमसँग तपाईले सिधा सम्पर्क गरेर पनि यसको बारेमा बुझ्न सक्नुहुनेछ। यो एप चाहिँ विशेष गरी जुन रोजगारीका सिलसिलामा मलेसिया लगायत विभिन्न गल्फ कन्ट्रीमा जान चाहने, विदेशमा रहेका, स्वदेश फर्कन चाहने र सम्पूर्ण नेपालीहरूको लागि जानकारी, गुनासो व्यवस्थापन, वैदेशिक रोजगारी सम्बन्धी सम्पूर्ण समाचार र सेवाहरू रहेका छन्। यो रोलिङ कर्मशीलको विदेशको एपको बारेमा मैले तपाईहरुलाई जानकारी गराएँ। कार्यक्रम सञ्चालनको दौरानमा मबाट केही प्राविधिक त्रुटि अथवा केही मिस्टेक भएको भए म एकदमै क्षमा माग्न चाहन्छु।
तपाईँहरूको समय, सम्मान र सहकारीको लागि अत्यन्त धेरै धन्यवाद दिँदै यो कार्यक्रमको औपचारिक घोषणा गर्न चाहन्छु, औपचारिक रूपमा सकिएको घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद। धन्यवाद। धन्यवाद सर।